ल आज चाहिँ हामी आइएम 2008मा छौँ है। आइएम 2008मा छौँ र रातिको ठ्याक्क 1 बज्न लाग्यो। अब हेर है, अब यो सेटमा चाहिँ हामीले सर है त, अब हामीले धेरैवटा क्वेसन के हुन्छ, रिपिट हुँदै आउँछ है त। ल फर्स्ट क्वेसनमा लागिहालौँ है। बायोलोजी छ, फर्स्टमा मजाले जाऊँ। ग्लाइकोलाइसिस इज द प्रोसेस इन विच ग्लुकोज इज डिगाइडेड इन्टु है। ग्लाइकोलाइसिस कस्तो खालको प्रोसेस हो जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि के होला त, 3 कार्बन सुगर इन द एब्सेन्स अफ अक्सिजन है। सिम्पल यसमा जान्नुपर्ने कुरा के थियो, 3 कार्बन सुगर इन द एब्सेन्स अफ अक्सिजन है त। 3 कार्बन सुगर हुन्छ है। 3 कार्बन सुगर के हुन्छ, इन द एब्सेन्स अफ अक्सिजन के हुन्छ, डिगाइडेड हुन्छ है त। र यसमा बन्ने फाइनल प्रोडक्ट के हो भन्दा पनि सोध्छ हेर है। बुझिन्छ कुरा, मैले के भने यसमा युज हुने फाइनल प्रोडक्ट के अरे हाम्रो ग्लाइकोलाइसिसको फाइनल प्रोडक्ट के हो भन्छ है। ग्लाइसेरल डिहाइड 3 फस्फेट भन्दा पनि सम्झिन पऱ्यो। के भने मैले ग्लाइसेरल डिहाइड 3 फस्फेट भन्दा पनि सम्झिराख्नुपर्छ है त। बुझिन्छ। ग्लुकोज केमा डिग्रेड हुन्छ त भन्दाखेरि द्याट्स के त, ग्लाइसेरल डिहाइड 3 फस्फेट है। 3 कार्बन सुगर, यसलाई के भन्छौँ, ग्लाइसेरल डिहाइड है। ग्लाइसेरल डिहाइड है। ग्लाइसेरल डिहाइड 3 फस्फेट है। ग्लाइसेरल डिहाइड 3 फस्फेट यही हो हाम्रो के त, 3 कार्बन सुगर है त। 3 कार्बन सुगर भन्छौँ यसलाई। र यही चाहिँ हाम्रो के हुन्छ, एब्सेन्स अफ अक्सिजनमा हुन्छ फेरि है। यो चाहिँ बुझ्न पऱ्यो हेर है। टेक्स्ट प्लेस कहाँ हुन्छ, अरू क्वेसन के सोध्छ, यो कहाँ हुन्छ यो प्रोसेस भन्दा पनि सोध्छ। यसमा के जान्न पऱ्यो, सिजी कम्पनी हाम्रो चौधरी ग्रुप्स, के भने मैले चौधरी ग्रुप्स भनेर सम्झिने। चौधरी ग्रुप्स भनेको दाइ के त, यो कहाँ हुन्छ भनेर सोध्छ, साइटोसोलमा है। साइटोसोल अफ माइटोकोन्ड्रियामा हाम्रो के हुन्छ, ग्लाइकोलाइसिस रिएक्सन हुन्छ भन्ने कुरो जान्न पऱ्यो है त। द्याट इज। अब अर्को क्वेसनमा जाऊँ। द इनर लेयर अफ द बडी वाल अफ द फाइलम पोरिफेरा इज, हेर त, इनर लेयर अफ द बडी वाल अफ फाइलम पोरिफेरा, यो सबैलाई थाहा भएको क्वेसन हो। के होला यसको एन्सर भन त ल, सबैले है, लगभग धेरैलाई त एन्सर पनि आइसक्यो होला है। यसमा के हुन्छ, कुवानोडम है। मैले के भने, कुवानोडम है। इनर बडी अफ कुनै पनि, अब हेर है, पोरिफेराको भित्रपट्टिको बडीवाललाई के भन्छ, कोवानोडम भन्छ है। कोवानोडम भन्छ। आउटरकोलाई के भन्ला त त्यसो भए, पिनाकोडम भन्छ है। आउटरलाई के भन्छ, पिनाकोडम भन्छ है। यो चाहिँ याद गर्नुपर्छ हेर। कोवानोडम, कोवानो भनेको भित्र, कुनामा भनेर सम्झिन पऱ्यो है। अब अर्को के हुन्छ, अब कोवानोडम र है इक्टोडम इन्डोडम भन्ने कुरा चाहिँ बुझिसकेका छौ है। कोवानोडम र यो जान्न पऱ्यो। आउटर लेयर पिनाकोडम हो, भित्रको लेयर चाहिँ कोवानोडम हो है त। अब आयो ओबिडकल एपेर्चर अफ द प्रेथिमा लाइज अन द मिड भेन्ट्रल साइड अफ द कति सेगमेन्ट, ओबिडुकल एपेर्चर भन्ने छ हेर है। ओबिडुकल एपेर्चर भन्ने छ, यो नझुक्किनु है। मैले भने पनि छु के हुन्छ, ओबिडुकल एपेर्चर भन्ने बित्तिकै फिमेल। हेर त, मेल के भने, केटाहरू के हुन्छन् 18 वर्ष लागेपछि पुरा मात्तेर म केटा हो खतरा हो भनेर हिँड्छन्। त्यस्तै के हुन्छ, 14 वर्ष लागेपछि केटीहरू चाहिँ के हुन्छ होइन, केटीहरू चाहिँ के हुन्छ, म्याच्योर हुन्छन् लाइक होइन। अब यसलाई जान्न पऱ्यो है, 14 सेगमेन्ट भनेर सम्झिन पऱ्यो। अर्थनको सेगमेन्ट याद गर्ने तरिका हो है। 14 सेगमेन्टमा के होला त, ओबिडुकल एपेर्चरहरू होला भन्ने कुरो जान्न पऱ्यो। 14 वर्ष, केटाको चाहिँ 18 वर्ष भनेर सम्झ्यो है, याद गर्नलाई भनेको। फेरि 18 वर्ष भनेर सम्झिँदैन होइन। अब स्ट्रक्चर एन्ड द फङ्सन अफ किडनी अफ फ्रग सजेस्ट द्याट दे आर होइन। जुन किडनी, फ्रगको किडनीको स्ट्रक्चर छ अथवा फङ्सन छ, त्यसले चाहिँ के सजेस्ट गर्छ त होइन, त्यसले के सजेस्ट गर्छ त भन्दाखेरि नबिर्सिनु है। किडनी, फ्रगको किडनी कस्तो हुन्छ भनेर सोधै गर्ने क्वेसन हो। मेजोनेफ्रस किडनी हुन्छ हेर है। मैले के भने, मेजोनेफ्रस है। अब दाइ यसमा सर्टकट केही छ त भन्छौ भने, कसको हुन्छ त भनेपछि हेर है, अर्को ऱ्याबिटको पनि हुन्छ है, मान्छेको पनि हुन्छ है। ऱ्याबिट र मान्छेको कस्तो हुन्छ, मेजोनेफ्रस किडनी हुन्छ है त। र फिस एन्ड ट्याडपोल है, हेर त, प्रो है। यस्तै कुरा के सोध्छ, एक्वेटिक एनिमल्सको वेस्ट प्रोडक्ट कस्तो हुन्छ भनेर सोध्छ, एमोनिया हुन्छ। त्यस्तै गरी अब फिस र ट्याडपोलको कस्तो हुन्छ भनेर सोध्यो भने चाहिँ प्रोनेफ्रस हुन्छ। फिस र ट्याडपोल है, फिस र ट्याडपोलको किडनी कस्तो हुन्छ भनेर सोध्छ कि है, यो जान्न पऱ्यो। र अब मेटानेफ्रिक भइहाल्छ, मेजोनेफ्रिक भइहाल्यो है। मेजोनेफ्रिक जानिसक्यो अहिले मैले, मेजोनेफ्रिकमा कहाँ हुन्छ भन्ने कुरो भइहाल्यो है। कहाँ आउँदो रहेछ मेजोनेफ्रिक, क्वेसनले के सोधेको, किडनी अफ फ्रग हेर है। अघि अर्को लेखेको छु त, मेजोनेफ्रस कहाँ हुन्छ हाम्रो, एम्फिबियन र रेप्टाइलमा हुन्छ है। एम्फिबियन र रेप्टाइल। अब हेर त, फ्रग के हो हाम्रो, एम्फिबियन हो, त्यही भएर एम्फिबियनको किडनी कस्तो हुन्छ, मेजोनेफ्रस हुन्छ। मेटानेफ्रस के को हुन्छ त भन्दाखेरि ऱ्याबिट र मान्छेको हुन्छ है। ऱ्याबिट र मान्छे। म्यामलमा के हुन्छ भनेर सोध्यो भने कहिले पनि नझुक्किनु, मेटानेफ्रस किडनी हुन्छ है। अब अर्कोमा जाऊँ। विच भर्टिब्रा अफ द फ्रग इज एम्फिसिलस, यो नबिर्सिनु। एम्फिसिलस भनेको 8 लेख, यसरी 8 बनाऊ त, कपीमा 8 बनायो भने बुझिहाल्छौ है। 8 भनेको के हुन्छ, आधा माथि आधा तल जस्तो हो नि त, त्यही भएर एम्फिसिलस हुन्छ 8 सेगमेन्ट।
विच इरा इज कमनली नोन एज एज अफ रेप्टाइल्स है, यो मैले भनिसकेको छु, यसको सर्टकटै दिएको छु मैले, ओडिसी फार भनेर, ओडिसी एफएआर फार लेख्ने। मेरो एउटा डिसी भन्ने साथी थियो कि है, अहिले ऊ छ उता हाम्रो अस्ट्रेलियातिर छ सायद, अमर डिसी भन्ने साथी थियो कि, के सम्झिनु पऱ्यो, एउटा डिसी कास्ट गरेको साथी एकदमै टाढा छ, अस्ट्रेलियामा छ, सम्झिनु पऱ्यो है, ओडिसी फार भनेर सम्झिने। ओडिसी फार भनेको के त, अडोबियन इरा भनेको फिसको इरा हो, डिनोबियन इरा भनेको एम्फिबियनको इरा हो, र सेनोबियन इरा भनेको रेप्टाइलको इरा हो। यहाँ क्वेसनले के सोध्यो, एज अफ रेप्टाइल भन न त भनेर क्वेसनले सोध्यो। के भने मैले एज अफ रेप्टाइल, मैले के भने एज अफ रेप्टाइल भन्ने बित्तिकै तिमीले जाने छ उयो त, एज अफ रेप्टाइल भन्ने बित्तिकै मेसोजोइक इरामा पर्छ है, मेसोजोइक इरामा पर्छ, त्यही भएर कन्फ्युजन छैन होला है। ओडिसी फार भन्दा एकदमै ठुलो सर्टकट छ है, सिनोजोइक इरामा स्टार्ट हुन्छ, मेसोजोइकमा एकदमै धेरै हुन्थ्यो है, त्यो भएर त्यसो चाहिँ गर्ने हो। मेसोजोइक इरा इज द इरा अफ के त, रेप्टाइल्स है, सिनोजोइक इरा के हुन्छ हाम्रो है, ओडिसी फार भनेर सब सम्झिँदा हुन्छ है सर्टकट। अब आउँछ यहाँ एज अफ रेप्टाइल सोधेको थियो, त्यो भएर हामी मेसोजोइकपट्टि गयौँ है। अब जुरेसिक भए जुरेसिक पनि हान्थ्यौँ हामीले। अब आउँछ एडेप्टेसन अफ बोरोइङ एनिमल होइन, पुरा बोरोमा बस्ने भनेको दुलोमा बस्ने है, दुलोमा बस्ने एनिमल्सहरू जुन हुन्छन्, बुझिन्छ कुरा, दुलोमा बस्ने एनिमल्सलाई कस्तो खालको एडेप्टेसन हुन्छ भन्छ, नबिर्सिनै नहुने के हो, फस्सोरियल एडेप्टेसन है। फस्सोरियल एडेप्टेसन भनेको दुलोमा बस्ने भनेको कस्तो त, फस्सोरियल एडेप्टेसन भनेको दुलोमा बस्ने, जस्तै के बस्छ त दुलोमा, ऱ्याबिट, माउस, यस्तो कुराहरू। अब एर्बोरियल एडेप्टेसन भनेको कस्तो भनेर सोधिन्छ हेर है, एर्बोरियल भनेको रुखको पुरा रुखको हाँगामा कुदेर बस्ने, लिभिङ इन अ ट्री भनेको बाँदर, मङ्की है, नबिर्सिनु बाँदर, बाँदरको लागि कस्तो एडेप्टेसन भन्छौँ, एर्बोरियल एडेप्टेसन। कर्सोरियल एडेप्टेसन भनेको कुद्ने खालको, रनिङ गर्ने, पुरा रनिङ गरेर एडप्ट भइरहेको भने हर्स, यो सोधेको क्वेसन हो, यसबाट फिक्स क्वेसन आउँछ एडेप्टेसनबाट एउटा। रनिङ भनेको कर्सोरियल एडेप्टेसन भन्छौँ, कसरी सम्झिन्छ, कर होइन, करक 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 गरेर कुदिरहेछ भनेर सम्झिँदा हुन्छ। एर्बोरियल भनेको बाँदर, मङ्की। अब त्यसपछि पोस्टोरियल भनेको दुलोमा बस्ने भइहाल्यो। भोलेन्ट भनेर सोध्छ हेर है, भोलेन्ट भनेको उड्ने खालको, जस्तै भोलेन्ट भनेको उड्ने भनेको बर्ड्सहरू चाहिँ यसमा पर्छ है त। अब आयो मस्कुलर कोअर्डिनेसन अफ म्यामल, यो एकदमै इम्पोर्टेन्ट क्वेसन, 10-15 रिपिट भइसकेको क्वेसन हो। के हो त, मस्कुलर कोअर्डिनेसन अफ म्यामल इज कन्ट्रोल बाई विच पार्ट अफ ब्रेन है। कतै पनि क्वेसनमा मस्कुलर देख्यौ र पोस्चरको कुरा आयो, भोलुन्टेरी कन्ट्रोलको कुरा आयो भने यु अलवेज गो विथ सेरिबेलम है, सेरिबेलममा जाने, बुझिन्छ, सेरिब्रम होइन है। र कहिले पनि क्वेसनमा के आयो, थिङ्किङ, रिजनिङ यस्तो खालको कुरा आयो होइन त, थिङ्किङ, रिजनिङ यस्तो खालको कुरा आयो, याद गर्ने कुराहरू, तर्क दिने कुराहरू, यस्तो खालको कुरा आयो भने सेरिब्रममा हान्ने है। मिडुला भनेको त सेन्टर भइहाल्यो, भासोमोटर सेन्टर पर्छ, सेरिबेलम हान्नु पऱ्यो। किडनी अफ म्यामल्स, माल्पिगियन क्याप्सुल इज सिचुएटेड इन है, माल्पिगियन क्याप्सुल कहाँ हुन्छ, कर्टेक्समा हुन्छ है, यो सबैलाई थाहा छ। लाङटाङ नेसनल पार्क इज फेमस फर, लाङटाङ नेसनल पार्क जुन छ हाम्रो, लाङटाङ नेसनल पार्क के को लागि फेमस छ भनेर सोध्छ हेर है, रेड पान्डा। अब है लाङटाङ नेसनल पार्क रेड पान्डाको लागि एकदमै फेमस छ हेर है। बर्दिया नेसनल पार्क सोध्यो भने चाहिँ टाइगर हान्नु पऱ्यो है, मैले लेखिदिन्छु, बर्दिया सोध्यो भने टाइगर हान्ने। स्वाम्प डियर भन्यो भने रारा है, रारा नेसनल पार्क चाहिँ तिमीहरूको स्वाम्प डियरको लागि फेमस छ है। रेड पान्डा सोध्यो भने लाङटाङ नेसनल पार्क। अब एकसिङे गैँडा, वान हाउन्ड राइनोसरस सोध्यो भने त थाहा तिमीहरूलाई, चितवन है। यस्तो यस्तो कुराहरू पनि सोधिरहेको हुन्छ है, इम्पोर्टेन्ट छ। अब हामी ढिलो नगरेर है, हामी मजाले फिजिक्स केमिस्ट्री डिल गर्नेवाला छौँ, धेरै कुरा सजिलो छ, त्यही भएर मैले टकटक लगिरहेको छु है त। द इन्जाइम द्याट जोइन्स द इन्ड अफ 2 हेलिकल्स अफ डिएनए। अब हेर यो भेरी भेरी इम्पोर्टेन्ट कुरा हो, सेल बायोलोजी जेनेटिक्सबाट 14 मार्क्सको क्वेसन आउँछ र यहाँ क्वेसनले सोधिरहेछ, दुईवटा हाम्रो न्युक्लिक एसिडको दुईवटा स्ट्यान्डलाई जोड्ने इन्जाइमको नाम के हो भनेर क्वेसनले सोध्यो हेर है। अब अप्सनमा के छ हामीसँग, हेलिकेज, पोलिमरेज, सिन्थेटेज र लिगेज है। लिगेज किन त, लिक दुईवटा कुरालाई लाइक गर्छ, दुईवटा ग्यापलाई जोइन गर्छ, त्यही भएर नाममै के छ, लिगेज छ है। पोलिमरेज भनेको सिन्थेसिस गर्ने हो, सिन्थेटेज भनेको त नाममै छ। हेलिकेज भनेको हेलिकल सेपको हुन्छ, हेलिकल गराउनु छ भने त्यो गराउँछ है त। यसरी चाहिँ बुझ्नु पऱ्यो है, यसरी चाहिँ के गर्न पऱ्यो, बुझ्नु पऱ्यो है। अब हेर मैले माथिपट्टि रारा नेसनल पार्क भनेको थिएँ नि, रारामा चाहिँ मस्क डियर हो है, स्वाम्प डियर चाहिँ तिम्रो बर्दिया नेसनल पार्कमै हुन्छ है त। अब क्लासिफिकेसन अफ प्रोटोजोआ इज बेस्ड अन, अब यो भेरी भेरी इम्पोर्टेन्ट है। मैले सबै फाइलमको क्लासिफिकेसन पढ्दाखेरि एकचोटि के पढ्नु पऱ्यो भन्दाखेरि, क्लासिफिकेसन चाहिँ के को अर्डरमा हुन्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट। के को आधारमा हुन्छ, लोकोमोसनको आधारमा हुन्छ, थाहा छ होला है। लोकोमोसनको आधारमा चाहिँ हामीले के गर्छौँ, फाइलम प्रोटोजोआलाई क्लासिफाई गर्छौँ है। र के को आधारमा हुन्छ, जस्तै स्पिरिट के हुन्थ्यो त्यहाँ, सिलिया, सिलिएटा हुन्थ्यो होइन,
सिलिएटा अनि सोध्छ लोकोमोटरी अर्गानको आधारमा नभएको एउटा मात्र के हो भनेपछि स्पिरोजुओटा भन्ने छ है त। अब काइलोमाइक्रोन इन द फ्याट अब्जर्प्सन, यो भेरी भेरी इम्पोर्टेन्ट डाइजेस्टिभ सिस्टमको क्वेसन। काइलोमाइक्रोन कतै पनि तिमीले काइलोमाइक्रोन देख्यौ भने काइलोमाइक्रोनको एउटा मात्रै कुरा छ हेर है, मैले के भनिरहेको छु, काइलोमाइक्रोन देख्यौ भने कतै पनि है, काइलोमाइक्रोन देख्यौ भने के गर्ने त, काइलोमाइक्रोन कतै पनि देखिरहेछौ भने एउटै कुरो बुझ्नु पऱ्यो, के रहन्छ काइलोमाइक्रोनमा भन त भन। काइलोमाइक्रोन भनेर कतै पनि क्वेसन आयो भने क्वेसन नम्बर 13 को हेर है, क्वेसन नम्बर 13 को कहिले पनि काइलोमाइक्रोन आयो भने फ्याटी एसिड मोनोग्लाइसेरोइड है, मोनोग्लाइसेरोइड एन्ड लिपोप्रोटिन है। मैले के भने फ्याट अब्जर्प्सनको कुरा आयो भने लिपोप्रोटिन, लिपो हुन परिहाल्यो, फ्याटको कुरा छ एकदमै लिपो मोटो हुनु पऱ्यो, फ्याटी एसिड हुन परिहाल्यो, अर्को के हुन पऱ्यो मोनोग्लाइसेरोइड है। मैले के भने मोनोग्लाइसेरोइड हुन्छ है त, मोनोग्लाइसेरोइड चाहिँ के हुन पऱ्यो यसमा हुनु पऱ्यो है त, फ्याटी एसिड मोनोग्लाइसेरोइड एन्ड के हुन्छ लिपोप्रोटिन हुन्छ। अब यसको पनि सर्टकट के छ है, सर्टकट बनाउँदा हुन्छ तिमीहरूले, के सर्टकट बनाउने त भन्दाखेरि काइलोमाइक्रोन छ हेर त, एफएम फ्याटी एसिड मोनोग्लाइसेरोइड एन्ड लिपोप्रोटिन एफएमएल है, एफएमएल भनेर बनाउँदा हुन्छ है मजाले। द सेकेन्ड सर्भिकल भर्टिब्रा अफ ऱ्याबिट एज, यो पनि सोधेको क्वेसन हेर है, क्वेसन नम्बर 14 को सेकेन्ड भर्टिब्रा कस्तो हुन्छ भनेर सोध्छ, ओडोन्टोइड प्रोसेस है, के भने मैले ओडोन्टोइड प्रोसेस है, प्रोसेस के हुन्छ सेकेन्ड सर्भिकल भर्टिब्रामा ओडोन्टोइड हुन्छ। फर्स्टमा के हुन्थ्यो एटलस हुन्थ्यो, एटलस भनेको सबभन्दा ठुलो हिमशृङ्खला भनेर सम्झिने। ओलेक्रानन प्रोसेस कहाँ हुन्छ भनेर सोध्छ, ओलेक्रानन प्रोसेस कहाँ हुन्छ हाम्रो अल्नामा हुन्छ हेर, अल्ना भन्ने हड्डी छ, अल्नामा के हुन्छ ओलेक्रानन प्रोसेस हुन्छ। ओडोन्टोइड प्रोसेस कहाँ हुन्छ, ओडोन्टोइड प्रोसेस हाम्रो हुन्छ सेकेन्ड सर्भिकल भर्टिब्रा अफ ऱ्याबिटमा। फ्रग भिजिट द हनीबी इज नन एज है, अब यो के हुन्छ हनीबीले के गर्छ होइन, माउरीले के गर्छ फुलको रस चुस्छ है, माउरीले फुलको रस चुन्नी हुन्छ त्योलाई के भन्छ भनेर सोध्छ टेलोट्याक्सिस है। टेलो भनेको एकदमै हेर त टाढा टाढाबाट आएर गरेर हुन्छ भनेर सम्झिनु पऱ्यो है, टेलोट्याक्सिस। फ्लावर भिजिट बाई हनी फेल टेलोट्याक्सिस। स्केलेटल एन्ड मसल आइसक्यो मेजर रमनले रिपिटेड क्वेसन मैले गराइनँ है। द प्रिसियल स्टेज अफ द इभाइन्ट वाज फर्म ड्युरिङ, यो भेरी भेरी इम्पोर्टेन्ट इभोल्युसनको क्वेसन। यसमा के हुन्छ प्रिबायन्ट स्टेज छ है, के छ भने मैले प्रिबायन्ट स्टेज छ है। द प्रिसियल अफ द लाइफ आइबायन्ट, क्वेसन नम्बर 17 मा के होला त भन्दाखेरि एन्सर बी हुन्छ है, के भने मैले क्वेसन एन्सर बी हुन्छ है त। क्वेसन नम्बर 17 को बाय स्टेज हुन्छ हेर, द प्रिसियल बनिरहेको इबायन्टको होइन, प्रिसियल इबायन्टको बन्यो भने के हुन्छ भनेर क्वेसनले सोध्छ है, प्रिसियल के हुन्छ इबायन्टको भनेर सोध्यो भने चाहिँ इट्स अलवेज गो विथ द बायोजेनिक स्टेज है। बायोजेनिक स्टेजमा के हुन्छ है हाम्रो के हुन्छ प्रिसियल भन्छ भनेर सम्झिनु पऱ्यो है त। क्यामोजेनीमा के हुन्छ भन्ने कुरा आउँदै गर्छ है, बुझ्यो होला कुरा। अब क्यामोजेनी भन्ने कुरा आइसक्यो, क्यामोजेनीमा के हुन्छ केमिकल इभोल्युसन हुन्छ, बायोजेनीमा के हुन्छ बायोलोजिकल इभोल्युसन हुन्छ है। सो देयर इज नो रिजन इन गिभिङ क्यामोजेनी है एज अ एन्सर्स, बुझ्यो नि कुरा, क्यामोजेनी दिन मिल्दैन। द लस अफ रिडक्सन इन द नम्बर अफ डिजिट हेर त, खुट्टाको औँलाहरू कम हुँदै जान्छन् होइन, खुट्टाको औँलाहरू के छ कम हुँदै जान्छन् होइन, के भने मैले द लस अफ रिडक्सन इन द नम्बर अफ डिजिट है, तलको खुरहरूको औँलाहरू कम हुँदै जानु, यस्तो खालको एडेप्टेसनलाई के भन्छ 18 को ए कर्सोरियल, घोडाहरू खच्चरहरूको के हुन्छ जुन अगाडिको हत्केला औँलाहरू हुन्छ त्यो के हुन्छ कम हुँदै जान्छ है त। इन्जाइम विच क्याटालाइज हेर त रियाक्सन इन्भल्भिङ इलेक्ट्रोन ट्रान्सफर है, इलेक्ट्रोन ट्रान्सफर गर्ने होइन, विच क्याटालाइज रियाक्सन इन्भल्भिङ इलेक्ट्रोन ट्रान्सफर, क्याटालाइसिस गरिदिन्छ छिटो अथवा ढिला बनाइदिन्छ, केले गर्दाखेरि भन्दाखेरि अक्सिडो रिडक्टेज, नाममा दुईटै कुरा आउनु पऱ्यो, अक्सिजनको कुरा दिनु पऱ्यो, अक्सिडो रिडक्टेज भनेर सम्झिनु पऱ्यो। हार्डेस्ट सब्सटेन्स आयो भने छैन इनामेल हाल्नु पऱ्यो, टिस्यु आएको भए छिटो हुन्छ है। रेगुलेटर अफ द बेसल मेटाबोलिक रेट होइन, रेगुलेसन अफ द बेसल मेटाबोलिक रेट, बेसल मेटाबोलिक रेटको रेगुलेसन होइन कुनले केले गर्दा हुन्छ भनेर क्वेसनले सोध्छ। रेगुलेसन बिएमआर भन्ने कुरा कतै पनि आयो भने थाइरोइड हो कि है, कतै पनि बिएमआर देख्यो भने थाइरोइड हो। द इकोलोजिकल निड्स अफ एन अर्गानिजम के हो त भन्दाखेरि इकोलोजिकल निड्स अफ एन अर्गानिजम भनेको निड छ नि त, निड्सको के हुन्छ सम्बन्ध रिलेसन हुन्छ, निड्सको सम्बन्ध हुन्छ रिलेसनसिप केसँग कम्युनिटी एलङ विथ द फिजिकल स्पेस होइन, इट अक्युपाइज होइन, कम्युनिटीको रिलेसन माग्नु पऱ्यो, अर्को चाहिँ फिजिकल स्पेस है। रेडुला, अब अर्को आउँछ रेडुला इज प्रेजेन्ट इन है, क्वेसन नम्बर 23 एकदम इम्पोर्टेन्ट हो है। रेडुला भनेको के हो भनेर सोध्छ, रेडुला इज के त, रेडुला इज प्रेजेन्ट इन मलुस्का है, रेडुला के हुन्छ प्रेजेन्ट इन मलुस्का हुन्छ। यो चाहिँ के हो रेडुला भनेको भन्दाखेरि हाम्रो रेस्पिङ एन्ड च्युइङ अर्गान हो कि, च्युइङ अर्गान रेस्पिङ यो है, रेस्पिङ एन्ड च्युइङ अर्गान है,
रेस्पिङ एन्ड चिपिङ अर्गानो। अब अर्को आउँछ ग्रे क्रेसेन्ट है। ग्रे क्रेसेन्ट भनेको के हो भन्दाखेरि ग्रे क्रेसेन्ट इज प्रेजेन्ट इन है। ग्रे क्रेसेन्ट कहाँ पाइन्छ भनेर सोधिरहेको छ क्वेसनले। ग्रे क्रेसेन्ट कहाँ पाइन्छ भनेर सधैँ सोध्यो भने इट्स अलवेज फर्टिलाइज एग अफ द फ्रग है। फर्टिलाइज एग अफ द फ्रग, यसमा एनिमल पोल र भेजिटेबल पोल भन्ने हुन्छ होइन। ग्रे क्रेसेन्टमा पाइन्छ है त। यो कहाँ पाइन्छ भनेर सोध्यो भने फर्टिलाइज एग अफ द फ्रग। डिजिटल फर्मुला अफ हिन्डलिम अफ द ऱ्याबिट है। डिजिटल फर्मुला अफ हिन्डलिम अफ द ऱ्याबिट भनेको के हो भनेर सोध्यो। डिजिटल फर्मुला अफ हिन्डलिम अफ द ऱ्याबिट सोध्यो भने सधैँ के हुनु पऱ्यो, 0। यसमा के हुँदैन हामीसँग है, के हुँदैन, फर्स्ट और एब्सेन्ट इन द हिन्डलिम अफ द ऱ्याबिट होइन। हिन्डलिम के हुँदैन यसमा भनेर सम्झिन पऱ्यो हेर है। हिन्डलिम हुँदैन भनेपछि 0 हुनु पऱ्यो, अरू 3 हुन्छ। प्री पेटेन्ट पिरियड इन मलेरिया इज बिट्विन है। प्री पेटेन्ट पिरियड इन मलेरिया इज बिट्विन इनोकुलेसन एन्ड द फर्स्ट रिलिज अफ मेरोजोइट्स। इनोकुलेसन भइसक्छ र फर्स्ट रिलिज अफ मेरोजोइट्स होइन। मेरोजोइट्सको फर्स्ट रिलिजमा चाहिँ के हुने हो हाम्रो, के हुने हो फर्स्ट रिलिजमा चाहिँ है। अब प्री पेटेन्ट पिरियडमा चाहिँ यस्तो भन्छ। अब आयो ओथेका। ओथेका अफ ककरोच इज सिक्रेटेड बाई। ओथेका अफ ककरोच केले गर्दा हुन्छ, कोलेट्रल ग्ल्यान्डले गर्दा हुन्छ। हेर्नु यहाँ कोलेट्रल। ल अब चाहिँ हामी क्वेसन नम्बर अर्कोमा छौँ है त। हाम्रो क्वेसन नम्बर 27 भयो है। क्वेसन नम्बर 27मा मैले के भनेको थिएँ, ओथेकाको क्वेसन याद गर्ने हेर त। ओ छ कोलेट्रल खोज्ने है। ओथेका अफ ककरोच भन्ने बित्तिकै कहाँ हुन्छ, कोलेट्रल ग्ल्यान्डमा हुन्छ है। त्यस्तै अर्को क्वेसन छ, यो भेरी इम्पोर्टेन्ट क्वेसन है। के क्वेसन हो त भन्दाखेरि हेर त, ल्याटरल वेसोफेगल एन्ड द सुप्रा वेसोफेगल ब्लड भेसल्स इन अर्थोम आर जोइन्ड बाई भनेर क्वेसनले सोध्छ है। यसमा नझुकिने कुरा चाहिँ के भन्दाखेरि हेर है, क्वेसन नम्बर 28 इज भेरी भेरी इम्पोर्टेन्ट है। के बुझ्नु पऱ्यो भन्दाखेरि फर्स्ट कुरो ल्याटरल वेसोफेगल एन्ड सुप्रा वेसोफेगल है। मैले के भने ल्याटरल वेसोफेगल र सुप्रा वेसोफेगल भनेर एकदमै सोध्छ है। के हुनु पऱ्यो यसमा, ल्याटरल वेसोफेगल र सुप्रा वेसोफेगल ब्लड भेसल्स चाहिँ कहाँबाट जोइन्ट हुन्छ भन्दाखेरि हेर त, ल्याटरल र के छ, यसरी पिक्चर बनाऊ एउटा। ल्याटरल यतापट्टि हुन्छ, सुप्रा माथिपट्टि हुन्छ होइन। दुइटालाई जोइन गर्नलाई के चाहियो त, अगाडि साइड छ नि त। यो कुन साइड हो हेर त, यो कुन साइड हो, एन्टेरियर साइड हो। यो अगाडिपट्टिको एन्टेरियर, पछाडिपट्टिको पोस्टेरियर हो। त्यही भएर कुन लुप्सले जोइन हुन्छ, एन्टेरियर लुपले जोइन हुन्छ। र एन्टेरियर लुप कति सेगमेन्टमा पर्छ भनेर सोध्छ, 10 र 11 सेगमेन्ट। एन्टेरियरको 1 ख्याल गर्ने भनेको 10, 11 यस्तो यस्तोमा पर्दो रहेछ। 10, 11 सेगमेन्टमा के पर्छ हाम्रो, एन्टेरियर लुप पर्छ है। ल्याटरल हर्ट भन्दा पनि सोधिदिन्छ कहिलेकाहीँ। ल्याटरल हर्ट सोध्यो भने हेर त, ल्याटरलको एललाई यस्तो गर, 7 to 9 सेगमेन्टमा के पाउँछ हाम्रो, ल्याटरल हार्ट पाउँछ है। र ल्याटरल वेसोफेगल हर्ट कहाँ पाइन्छ भन्दाखेरि ल्याटरल वेसोफेगल हर्ट चाहिँ 12 देखि 13 सेगमेन्टमा पाइन्छ है। यो कुरा एकदमै इम्पोर्टेन्ट छ, एकदमै मकअप गर्नु है त। अर्को क्वेसन इन मोस्ट अफ द क्रोनिक क्यारियर्स द अर्गानिजम अफ टाइफोइड प्रेजेन्ट इन। हेर त, मोस्ट अफ द क्रोनिक क्यारियर्स जुन हुन्छन् तिनीहरूमा है, तिनीहरूमा के हुन्छ भनेर सोध्छ है। फर्स्ट कुरो सैल्मोनेला टाइफीको है, यसले कहाँ एफेक्ट गर्छ भन्दा एकदमै धेरै सोध्छ, पेयर प्याचेस नबिर्सिनु है। पेयर प्याचेस सिकममा हुन्छ, यो कहाँ हुन्छ, सिकममा है। पेयर प्याचेसमा एफेक्ट गर्छ हेर है। पेयर प्याचेस एफेक्ट गर्छ भन्ने कुरो ख्याल गर्न पऱ्यो। सैल्मोनेला टाइफी भन्ने बित्तिकै पेयर प्याचेस याद हुनुपर्छ तिमीहरूलाई। अर्को भनेको के याद हुनुपर्छ भन्दाखेरि नर्मल्ली क्रोनिक क्यारियर्स एकदमै क्रोनिक होइन, लङ टर्मदेखि चाहिँ टाइफोइड भइरहेको छ भने त्यो कहाँ गएर बस्छ, सैल्मोनेला टाइफी कहाँ गएर बस्छ सोध्यो भने बाइलेरी ट्र्याक्ट है, हाम्रो बाइलमा गएर बस्छ भनेर सम्झिनुपर्छ। र भेरी इम्पोर्टेन्ट क्वेसन हो है। अब अर्को आयो, पुवर न्युट्रिसन एसोसिएटेड विथ द क्रोनिक एल्कोहोलिजम द्याट मे लिड टु द है। यो गेस क्वेसन हो हेर है, भिबिआई नि लेखेको छु मैले। वेर्निकेज हेर त है, क्रोनिक एल्कोहोलिजम एकदमै लङ टर्मसम्म एल्कोहल खाइरहेको छ, एल्कोहल कन्ज्युम गरिरहेको छ भने त्यहाँ पुवर न्युट्रिसन हुन्छ, अभियसली पुवर न्युट्रिसन हुन्छ होइन। त्यसमा चाहिँ लिड्स टु द वेर्निकेज इन्सेफेलोप्याथी भन्ने एउटा डिजिज हुन्छ, वेर्निकेज इन्सेफेलोप्याथी है। त्यो कुनले गर्दा लाग्छ भनेर क्वेसनले सोध्छ होइन। द्याट्स अलवेज ड्यु टु द के त, थाइमाइन छ, यसलाई उल्टो पाएर मिन जस्तो देखिन्छ, थाइमाइनको डिफिसियन्सीले गर्दा लाग्छ है। थाइमाइन नसोधेर कहिलेकाहीँ के राखिदिन्छ, भिटामिन B1 राखिदिन्छ। B1 हेर त, B1 भनेको थाइमाइन हो भनेर नि रिलेटेड गर्न सर्टकट लेखिदिएको छु मैले। राइबोफ्लेभिन भनेको भिटामिन B2 हो है। र साइनोकोबालामाइन नबिर्सिनु, यो साइनोकोबालामाइनको 2 भिटामिन B12 है। भिटामिन B12 भनेको हाम्रो के हो, साइनोकोबालामाइन हो। र भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, थाइमाइन अथवा भिटामिन B1 को डिफिसियन्सीले वेर्निकेज इन्सेफेलोप्याथी लाग्छ है त। अर्को क्वेसन आयो, डबल स्ट्यान्डर्ड आरएनए हेर। यो डबल स्ट्यान्डर्ड, सिङ्गल स्ट्यान्डर्ड भनेर भाइरसमा एकदमै धेरै पढ्छौँ हामीले। अहिलेको लागि के सम्झ्यौँ, डबल स्ट्यान्डर्ड आरएनए छ है। के भने मैले, डबल स्ट्यान्डर्ड आरएनए हेर है, यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ है। डबल स्ट्यान्डर्ड आरएनए भनेको नर्मल्ली डबल स्ट्यान्डर्ड आरएनएमा कुन पर्छ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट छ है। डबल स्ट्यान्डर्ड आरएनएमा अहिलेको लागि रियो भाइरस है, रियो भनेको डबल स्ट्यान्डर्ड आरएनए भाइरसमा पर्छ भनेर सम्झिनुपर्छ हेर है। अब यस्तै हेर है, डबल स्ट्यान्डर्ड डिएनएमा के पर्छ त, डबल स्ट्यान्डर्ड डिएनए भाइरसमा एकदमै इम्पोर्टेन्ट कुराहरू छन्। डबल स्ट्यान्डर्ड डिएनएमा हेर त, सर्टकट पनि छ यसको है, अर्पेस है, एडिनो, बुझिन्छ कुरा,
एडिनो, पक्स यिनीहरू चाहिँ केमा पर्छन्, डबल स्ट्यान्डर्ड डिएनएमा पर्छन् है। र कोलिफेज 5174 भन्ने सिङ्गल स्ट्यान्डर्ड डिएनएमा पर्छ र यो भेरी इम्पोर्टेन्ट हो है, सिङ्गल स्ट्यान्डर्ड डिएनए। हेर त अब यस्तै के भने सिङ्गल स्ट्यान्डर्ड डिएनए सोध्यो भने चाहिँ बिर्सिनै नहुने के हो सोधिराख्ने, कोलिफेज। हेर त कोलिफेज 5174 है, कोलिफेज 5174 भनेर सोध्छ, यो सिङ्गल स्ट्यान्डर्ड डिएनए हो है, सिङ्गल स्ट्यान्डर्ड डिएनए भाइरस भनेर सोध्छ, द्याट्स के त कोलिफेज 5174। अर्को भनेको इन विच अफ द फ्लोइङ एक्वेटिक प्लान्ट्स पेटियल हेल्प्स इन फ्लटिङ। हेर त पेटियल हेल्प्स इन फ्लटिङ क्वेसनले सोधिराख्यो, के राख्यो पेटियल है। पेटियल भन्ने बित्तिकै यहाँ ई छ, ई खोज, इकर्निया है। इकर्नियामा के हुन्छ, इकर्नियामा चाहिँ इकर्नियाको पेटियलले के हुन्छ फ्लटमा हेल्प गर्छ। किन त भन्दाखेरि त्यहाँ के हुन्छ, एरेन्काइमटस टिस्यु हुन्छ, लेखिहाल है, एरेन्काइमटस टिस्यु हुन्छ। एरेन्काइमटस टिस्यु भनेको जसमा चाहिँ के हुन्छ, एयर फिल्ड क्याभिटी हुन्छ, विच हेल्प्स इन फ्लटिङ है, इकर्निया हो। अब अर्को आयो तल्लोपट्टि एरेन्काइमा। हेर त ठ्याक्कै एरेन्काइमा माथि पढाएको थियौँ, एरेन्काइमा कस्तो खालको कुरालाई एरेन्काइमा भन्छ। एरेन्काइमा भर्खरै पढ्यौँ, कहाँ पाइन्छ, एक्वेटिक प्लान्ट्समा, लाइक एरेन्काइमा पाइन्छ हाम्रो है, एक्वेटिक प्लान्ट्समा पाइन्छ एरेन्काइमा है। यसले केमा हेल्प गर्छ भनेर जुन कहिलेकाहीँ सोध्न सक्छ है। यसले केमा हेल्प गर्छ भन्दाखेरि फर्स्ट कुरो त यो एकदमै फ्लोटिङ भइहाल्यो है, प्लस यसले केमा पनि हेल्प गर्छ, ग्यास एक्सचेन्जमा पनि हेल्प गर्छ है, ग्यास एक्सचेन्जमा पनि हेल्प गर्छ। अर्को भनेको अ मस डिफर्स फ्रम अ फन है, अ मस डिफर्स फ्रम फन। मस भनेको हेर है, मस भनेको ब्रायोफाइटा हो है, फन भनेको टेरिडोफाइटा हो, यति कुरो चाहिँ ख्याल गर्न पऱ्यो है। र यो के हुन्छ भन्दाखेरि यो पिक्चरमा मैले बुझाउँछु। हेर त मानौँ, हेर त के हुन्छ भने मैले यो के हो, ग्यामेटोफाइट हो है, यहाँ माथि फुल्छ हाम्रो स्पोरोफाइट है। अब हेर त्यो ग्यामेटोफाइटै भएन भने स्पोरोफाइट हुन्छ त, हुँदैन हो। यस्तो खालको ग्यामेटोफाइट माथि स्पोरोफाइट हुने केमा हुन्छ त भन्दाखेरि हाम्रो ब्रायोफाइटामा हुन्छ। त्यही भएर क्वेसनले के बुझ्नु पऱ्यो, डिपेन्डेन्ट स्पोरोफाइट। हेर त यो स्पोरोफाइट जुन छ यो माथिको, यो चाहिँ यसमा डिपेन्ड हुन्छ, यदि यो भएन भने यो त हुँदैन। सो डिपेन्डेन्ट स्पोरोफाइट, जुन स्पोरोफाइट छ ग्यामेटोफाइटमा डिपेन्ड हुन्छ भन्ने कुरा ख्याल गर्नु पऱ्यो है। अर्को प्रोसेस भेरी इम्पोर्टेन्ट, अ सिन्थेसिस अफ आरएनए अनि डिएनए टेम्प्लेट इज। यो भेरी इम्पोर्टेन्ट, मकअप गरिहाल अहिले है, मैले मजाले फेरि भनिदिन्छु। डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई के भन्छौँ, ट्रान्सक्रिप्सन है। आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई भन्छौँ ट्रान्सलेसन। यो सबै प्रोसेसलाई के भन्छ, सेन्ट्रल डोगमा है। त्यही भएर यहाँ के भनेको छ, यो ट्रान्सक्रिप्सनको कुरा थियो है। जेनेटिकली ड्वार्फ प्लान्ट क्यान बी मेड टलर। हेर त सानो पुड्को खालको प्लान्ट छ, पुड्को खालको प्लान्ट छ, यसलाई ठुलो बनाउनु पऱ्यो भनेपछि हामीले कुन युज गर्छौँ, जीबाट जायन्ट, जीबाट जिब्रेलिन है। जीबाट जायन्ट, जीबाट जिब्रेलिन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ, याद गर्नु पऱ्यो। अक्सिन भनेको हाम्रो लेन्थसँग युज हुन्छ है। अब साइटोकिनिन भनेको सेल डिभिजनसँग युज हुन्छ है। यो सबै सेटमा मैले भन्दै आएको छु है, सेल डिभिजनमा युज हुन्छ। अब साइनोब्याक्टेरिया आर पार्टिकुलरली युजफुल एज अ बायो फर्टिलाइजर इन द फिल्ड अफ है। यो भेरी इम्पोर्टेन्ट क्वेसन है, सोधिरहेको छ, के सम्झिनु पऱ्यो, नस्टक र एनाबेना है, नस्टक र एनाबेना। साइनोब्याक्टेरिया भन्ने छ, साइनोब्याक्टेरियालाई चाहिँ हामीले एज अ बायो फर्टिलाइजर युज गर्छौँ, केमा त भन्दाखेरि कुनको फिल्डमा भनेर सोध्यो भने नस्टक, एनाबेना है। साइनोब्याक्टेरिया हुनसक्छ, अरू के हुनसक्छ, नस्टक हुनसक्छ, एनाबेना हुनसक्छ है। के को फिल्डमा भन्दाखेरि राइसको फिल्डमा है, मेजमा, राइसमा युज गर्छौँ हामीले, अरिजा सेटिभामा। किन त नाइट्रोजन सप्लाइमेन्ट है, नाइट्रोजन सप्लिमेन्टको लागि, नाइट्रोजन सप्लाई गर्नको लागि चाहिँ हामीले युज गर्छौँ भनेर सम्झिनु पऱ्यो है त। अर्को क्वेसन आयो, ह्याप्लोइड्स प्रोड्युस फ्रम द माइक्रोस्पोर्स। हेर त माइक्रोस्पोर्स भनेको एन सेल हो, अथवा पोलेन ग्रेन्स आर नन एज भन्यो है। ह्याप्लोइड्स अप्टेन फ्रम भनेर क्वेसनले भनिसक्यो। माइक्रोस्पोर्स भनेको के हो, माइक्रोस्पोर अथवा पोलेन ग्रेन भनेको मेल क्यारेक्टर हो। हेर त बुझिराखौ, माइक्रोस्पोर भनेको के हो, मेल हो। मेललाई के भन्छौँ, एन्ड्रोजेन भन्छौँ, द्याट इज एन्ड्रोजेनिक ह्याप्लोइड भन्छ है। माइक्रोस्पोर भनेको मेल हो, फर्स्ट कुरो जान्न पऱ्यो है। अब मेगास्पोर भने अब के हुन्थ्यो, फिमेल हुन्थ्यो है। माइक्रोस्पोर अथवा पोलेन ग्रेन भनेको मेल हो, मेलबाट बन्नेलाई एन्ड्रोजेनिक ह्याप्लोइड भन्छौँ। द मेल ग्यामेटोफाइट इन हायर प्लान्ट, मेल ग्यामेटोफाइटलाई हायर प्लान्टमा के भन्छन्, मेल ग्यामेट भन्छन् है, मेल ग्यामेट भन्छन्। द प्रोसेस अफ मिङ्गलिङ अफ प्रोटोप्लाजम विदाउट न्युक्लियर फ्युजन इज। हेर त भेरी इम्पोर्टेन्ट क्वेसन है, क्वेसन नम्बर 40 भेरी इम्पोर्टेन्ट। द प्रोसेस अफ मिङ्गलिङ अफ प्रोटोप्लाजम विदाउट न्युक्लियर फ्युजन, न्युक्लियर फ्युजन नहुने है भनेको बुझिराख, न्युक्लियर फ्युजन नहुने, जस्ट प्लाज्माको फ्युजन हुने भनेको द्याट्स कल के छ, प्लाज्मोग्यामी है। यदि दुइटै हुने भने अब के हुन्थ्यो, सिनग्यामी। सिनग्यामीमा के हुन्छ, प्रोटोप्लस न्युक्लियर दुइटै हुन्छ। ड्युरिङ द एल्कोहल फर्मेन्टेसन एल्डिहाइड इज कन्भर्टेड। हेर त यो क्वेसन, एल्डिहाइड इज कन्भर्टेड इन्टु एल्कोहल है। ड्युरिङ द एल्कोहल फर्मेन्टेसनमा के हुन्छ, एल्डिहाइड चाहिँ एल्कोहलमा कन्भर्ट हुन्छ है, फर्मेन्टेसन होइन, इन्टु इथाइल एल्कोहल बाई द युटिलाइजेसन अफ। यो भेरी इम्पोर्टेन्ट क्वेसन हो, यसमा बिर्सिनै नहुने भनेको अप्सन रङ छ, NADH2 हुन पर्थ्यो है, NADH2। NADH2 भनेको रिड्युसिङ पावर हो, यसले गर्दा के हुन्छ, एल्डिहाइडलाई हाम्रो एल्कोहलमा कन्भर्ट गर्छ। NADH2 को फुल फर्म हुन्छ निकोटिनोमाइड एडिनाइन डाइन्युक्लियोटाइड होइन, हाइड्रोजन सल्फेट हाइड्रोजन भनेर सम्झिँदा हुन्छ। NADH2 ले चाहिँ के गर्छ, कन्भर्ट गर्छ भन्ने कुरो ख्याल गर्नु पऱ्यो। अब डिएनए अफ प्रोक्यारियोट इज सेड टु बी नेगेड बिकज दे डु नट ह्याभ हिस्टोन प्रोटिन। यो थाहा छ होला है, हिस्टोन प्रोटिन हुँदैन।
अब कल्म हेर त यो भेरी इम्पोर्टेन्ट है कल्म इज द स्टिङ विथ द डिस्टिङ नोड एन्ड इन्टरनोड है अब यो के ख्याल गर घाँसहरू हेर त घाँसहरू ख्याल गर यस्तो यस्तो हुन्छ है घाँसको डाँठहरू हुन्छ नि जुन हो यही भन्न खोजेको यसको स्टिमलाई यसको यस्तो खालको उसलाई के भन्दो रहेछ स्टिमलाई कल्म भन्दो रहेछ यो केमा हुन्छ ग्रासेसमा हुन्छ है अर्को भनेको भेरी इम्पोर्टेन्ट क्वेसन युट्रोफिकेसन इज भेरी भेरी इम्पोर्टेन्ट इकोलोजीको हिसाबले एकदमै सोध्ने क्वेसन रिपिटेड क्वेसन पनि हो युट्रोफिकेसन कहाँ हुन्छ सोध्यो भने जहिल्यै पनि है युट्रोफिकेसन सोध्यो भने यु अलवेज गो विथ लेक्स एन्ड पन्ड है के हुन्छ यहाँ लेक्स एन्ड पन्डमा यो परपट्टि हाम्रो यो रानी पोखरीतिरमा पनि छ पहिला थियो अलिकति अहिले त भइसक्यो युट्रोफिकेसनमा बिचमा लेकमा यस्तो लेउ जस्तो जम्या हुन्छ नि त्यहाँ एकदमै हाई सोर्स अफ मिनरल्सहरू हुन्छ भन्छ कि डेड एन्ड डिकिङ बडिजहरू हुन्छ त्यसलाई के भन्छ युट्रोफिकेसन कहाँ हुन्छ लेकमा हुन्छ त्यस्तै स्ट्रेटिफिकेसन कहाँ हुन्छ भनेर सोध्यो भने स्ट्रेटिफिकेसन कहाँ हुन्छ भने ट्रपिकल फरेस्टमा है अब म्याच्योर एन्जियोस्पर्म इम्ब्रायोस्याकिज यो नबिर्सिनु हेर त 7 सेल्ड हेर त एस सेल्ड है 7 सेल्ड एउटै प्रोनाउन्सिएसन भइरहेको नि 7वटा सेल्ड हो 8वटा न्युक्लियस हो भन्ने कुरा ख्याल गर्नु पऱ्यो द्याट इज 7 सेल स्ट्रक्चर अथवा एउटै सेलमा 2टा न्युक्लियस नै हुनसक्छ त्यही भएर सेल कम हुन्छ न्युक्लियस बढी हुन्छ 7 सेल 8 न्युक्लिएटेड स्ट्रक्चर हुन्छ म्याच्योर एन्जियोस्पर्मको इम्ब्रायोस्याकको है अब अर्को आउँछ डोमिनेटिङ पिगमेन्ट अकरिङ इन द एल्गी साइनोफाइसिया हेर त साइनोफाइसियामा फर्स्ट कुरो बुझ्नुपर्ने कुरा के छ है साइनोफाइसिया है द डोमिनेटिङ क्यारेक्टर इन साइनोफाइसिया भनेर क्वेसनले सोधिरहेको है त अब हेर साइनोफाइसिया भन्ने कुरो ख्याल गर्नुपर्छ फर्स्टमा है डोमिनेटिङ पिगमेन्ट अकरिङ इन द एल्गी क्लास साइनोफाइसियामा सबभन्दा होइन डोमिनेटिङ हुने भनेको फाइकोसायनिन हो के भने मैले फाइकोसायनिन हेर त नबिर्स्यौ फाइको छ फाइकोसायनिन हो है फाइकोसायनिन अब फाइको इराइथिन हेर इराइथिन नाममै छ के छ इराइथिन भनेको इराइथ्रोसाइड आरबिसी भनेको रेड एल्गी रोडोफाइसियामा होइन फाइको इराइथिन चाहिँ सबभन्दा बढी केमा हुन्छ हाम्रो रेड एल्गीमा हुन्छ रेड एल्गीको नाम हो रोडोफाइसिया है यति कुरो चाहिँ जान्नुपर्छ हेर है यति कुरो चाहिँ जान्नुपर्छ अब क्लोरोफिलको कुरा भइहाल्यो ब्याक्टेरिया अर अदर माइक्रोब्स क्यानट सर्भाइभ इन हाइली साल्टेड पिकल बिकज है एकदमै धेरै होइन मसला हालेको एकदमै धेरै नुन हालेको होइन अचारमा ब्याक्टेरिया बाँच्न सक्दैन किन त भन्दाखेरि हामीलाई सिम्पल्ली के थाहा छ भन्दाखेरि पिकल छ होइन पिकल के हुन्छ हाइपरटोनिक हुन्छ हाइपरको हुन्छ एक्स गर्लफ्रेन्ड जुन तिमीहरूको छ एक्स गर्लफ्रेन्ड हाइपर हुन्छ भनेर सम्झौ है एक्स गर्लफ्रेन्ड हाइपर हुन्छ किन त प्लाज्मोलाइसिस हुन्छ एक्जोअस्मोसिस हुन्छ अथवा यो किन सम्झिनको लागि हो त दाइ भन्छौ भने एक्जोअस्मोसिस द्याट इज एक्जोअस्मोसिस कुन सल्युसनमा हुन्छ सोध्छ हाइपरटोनिक सल्युसनमा है हाइपरटोनिक सल्युसनमा के हुन्छ एक्जोअस्मोसिस हुन्छ त्यही भएर ब्याक्टेरिया एन्ड अदर जम्स आर प्लाज्मोलाइज भनेको प्लाज्मोलाइसिस एन्ड किल्ड है प्लाज्मोलाइज भनेको एक्जोअस्मोसिस हुन्छ पुरै श्रिङ्क हुन्छ कि है उनीहरूको प्रोटोप्लाज्म बाहिरपट्टि आउँछ त्यही भएर मर्छन् भनेर सम्झिन पऱ्यो अब हेर द 2 सेल्स है फर्म ड्युरिङ माइटोसिस है अब हेर यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है मैले भनिसकेको छु धेरैचोटि है यस्तो खालको क्वेसन आयो भने तिमीले के ख्याल गर्ने लामो नाम छोटो एन्सर है हेर त मैले भन्न खोजेको है लामो नाम हेर त 2टा सेल डिभिजनको प्रोसेस छ एउटा छ मियोसिस छ एउटा छ माइटोसिस है यसरी अब तिमीले पढाए हौ सेल बायोलोजी सेल डिभिजन भनेपछि मियोसिसको प्रोसेस लामो हुन्छ हेर किन त्यसमा इक्वेसनल र रिडक्सनल डिभिजन दुइटै हुन्छ हामीले यसमा पढ्छौँ नि त के पढ्छौँ लेप्टोटिन जाइगोटिन फेजहरू पनि यसमै पर्छ यसको मतलब मियोसिस प्रोसेस लामो छ माइटोसिस प्रोसेस सानो छ हो यसरी बुझ है अब सानो भइसकेपछि अब यसमा यस्तो खालको क्वेसनमा यति जानु पऱ्यो मियोसिस लामो प्रोसेस हो यसमा लामोवाला कुरा सेम हुन्छ भनेको डिएनए र क्रोमोजोम दुईवटा कुरा हामीले लिन्छौँ कुन लामो छ त नाम अक्षर हेर्दाखेरि क्रोमोजोम भन्ला होइन डिअक्सिराइबोन्युक्लिक एसिडलाई कन्भर्ट गर्न पऱ्यो नि त हो अब हेर त माइटोसिस अब यदि हेर क्वेसनमा के भने माइटोसिस भनेको यो सानोवाला प्रोसेस हो सानोवाला प्रोसेसमा सानोवाला कुरा सेम हुन्छ भनेको हाफ एमाउन्ट अफ डिएनए क्रोमोजोम सानोवाला कुरा हो क्रोमोजोम इक्वल हुन्छ है यही कुरामा यदि तिमीहरूलाई मियोसिस सोध्या भए के हुन्थ्यो मियोसिसमा के हुन्थ्यो हेर त सेम एमाउन्ट अफ डिएनए होइन सेम एमाउन्ट अफ डिएनए र हाफ नम्बर अफ क्रोमोजोम हुन्थ्यो सेम एमाउन्ट अफ डिएनए हुन्थ्यो हाफ नम्बर अफ योवाला एन्सर हुन्थ्यो है कुरा बुझिरहेछौ कि छैनौ है मियोसिस भनेको लामो प्रोसेस हो लामो प्रोसेस भइसक्यो लामो डिएनए र क्रोमोजोममा जुन लामो छ डिएनए लामो छ डिएनए सेम हुन्छ क्रोमोजोम हाफ हुन्छ है ठ्याक्कै अर्को अपोजिट हुन्छ अब अर्को आयो पेरिसाइकल हेर त पेरिसाइकल प्रेजेन्ट बिट्विन भनेर क्वेसनले सोध्छ यसरी साइकल बनाऊ साइकल कहाँ हुन्छ भित्रपट्टि राख्छौँ घरभित्र राख्छौँ भनेर सम्झिन पऱ्यो है भनेको इन्डोडर्मिस है पेरिसाइकल कहाँ भन्छ यसरी गर्दा नि हुन्छ इन्डोडर्मिस एन्ड भास्कुलर बन्डल है भास्कुलर बन्डल यो बन्डल भास्कुलर बन्डल हो भनेर सम्झिने है म्युटेसन इज द इसेन्सियल फर इभोल्युसन है म्युटेसन किन त भन्दाखेरि म्युटेसन इज द अल्टिमेट कज हेर है एउटा कुरा नबिर्स्यौ म्युटेसन इज द अल्टिमेट कज अफ भेरिएसन है म्युटेसन भनेको अल्टिमेट कज अफ भेरिएसन हो यसले नयाँ भेरिएसन ल्याउँछ त्यही भएर है त अब आयो हामी फिजिक्सको क्वेसनहरू है फिजिक्सको क्वेसनहरू त सजिलो खालको क्वेसन्सहरू छ हामी डिल गर्छौँ है ल अब हेर त मैले भनिसकेको छु है अगाडि पनि अब फर्स्ट क्वेसन के छ स्पेक्ट्रल रिजन लाइमेन सिरिज हेर त लाइमेन है के भने मैले लाइमेन
सम्झिन पर्ने लाइमेन छ, यु लाइमी भनेर सम्झिने। यु लाइमी भनेको लाइमेन सिरिज कहाँ पर्छ सोध्यो भने अल्ट्रा भायोलेट रेडिएसन है, अल्ट्रा भायोलेट हेर त अल्ट्रा भायोलेट रेडिएसन। यस्तै अरू पनि छन्, यो पनि लेख है। लाइमेन सिरिज युबीमा पर्छ है, बाल्मर सिरिज भिजिबल रेजमा पर्छ, पास्चेन सिरिज इन्फ्रारेडमा पर्छ है। अर्को यसो ब्राकेट र पिफोन्टको पनि हुन्छ। अहिलेको लागि लाइमेन युबी, बाल्मर भिजिबल, पास्चेन इन्फ्रारेड भनेर लेख है, यति लेखिराख्नु पऱ्यो। अब अर्को क्वेसन आउँछ हेर है, विच अफ द फ्लोइङ कम्पाउन्ड डु नट फलो द अक्टेट स्टेट है। अब हेर मैले यसमा के भने कुरो, अक्टेट डु नट ओबे है। अक्टेट डु नट ओबे भनेको कार्बन मोनोअक्साइडले कहिल्यै पनि के गर्दैन, अक्टेट फलो गर्दैन है, अक्टेट फलो गर्दैन। क्वेसन नम्बर 52 भेरी इम्पोर्टेन्ट क्वेसन है, यो भेरी इम्पोर्टेन्ट क्वेसन हो। हेर त मैले के भने कार्बन मोनोअक्साइडले अक्टेट फलो गर्दैन है, बट यदि अप्सनमा के भएको भए CO2, O2, H2O र CO भएको भए, अनि यहाँ क्वेसनमा के सोध्या भए, यस्तो खालको अप्सन भएर सोध्या भए चाहिँ के हुन्छ, सोधेको पनि छ है। यस्तो खालको अप्सन भएर सोध्या भए चाहिँ है के हुन्थ्यो, हामीले H2 हान्थ्यौँ, किन त H2O ले चाहिँ डुप्लेट फलो गर्छ। क्वेसनले के सोध्या, अक्टेट रुल फलो गर्दैन भनेको डुप्लेट फलो गर्नेलाई चाहिँ हामीले हाई प्रायोरिटी दिन्छौँ र H2O टिकान्छौँ। यस्तो कुरो चाहिँ ख्याल गर्नुपर्छ है। यो क्वेसनमा मात्र होइन, यस्तो लाइक कुनै कुरा फलो गर्ने, अक्टेट सोधिरहेको डुप्लेट फलो गर्ने कुनै पनि मोलिकुल छ भने त्यो राख्छौँ हामीले एन्सरमा है त। अब आयो तल्लो क्वेसन, क्वेसन नम्बर 53 है। अब क्वेसनले सोध्या इन द फ्लोइङ रियाक्सन अथवा इक्विलिब्रियम हेर त के भनेको छ, HCl + H2O = H3O + Cl है। एसिड डोनेट हेर त एसिड। अब है ब्रन्स्टेडको कन्सेप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ हेर है। बेस एक्सेप्ट हेर त के भने मैले, ब्रन्स्टेड बेस छ, ब्रन्स्टेड बेसले के गर्छ भन्दाखेरि प्रोटोन एक्सेप्ट गर्छ। हेर मैले के भने, एकोर्डिङ टु द ब्रन्स्टेड लरी कन्सेप्ट है, प्रोटोन डोनर के हो त भन्दाखेरि है, प्रोटोन डोनर के हो, प्रोटोन डोनर अथवा जो छ प्रोटोन डोनरलाई चाहिँ हामीले के भन्छौँ, एसिड भन्छौँ, प्रोटोन एक्सेप्टरलाई के भन्छौँ, बेस भन्छौँ। यति कुरो चाहिँ ख्याल गर्न पऱ्यो है। मैले के भने एसिडलाई के भन्छौँ, प्रोटोन डोनर है, प्रोटोन जसले डोनेट गरिरहेको छ त्यसलाई एसिड भन्छौँ होइन, प्रोटोन एक्सेप्टरलाई के भन्छौँ, बेस भन्छौँ है। अब यसमा के छ, कुन हो त भनेर सोधिरहेको छ हेर त, यसमा के भइरहेछ, H3O+ हेर त HCl + H2O भइरहेछ, HCl + H2O भइरहेछ है। र के भइरहेछ भन्दाखेरि ब्रन्स्टेड लरी कन्सेप्ट अनुसार H2 एक्ट बोथ एज एसिड एन्ड बेस एकोर्डिङ टु द ब्रन्स्टेड लरी कन्सेप्ट। हेर त हाम्रो के भइरहेको, H2O इज अ बेस भनेको छ नि त। बेस भनेको के हो भने मैले भर्खर प्रोटोन एक्सेप्ट गरेर हेर त प्रोटोन एक्सेप्ट गर्यो, H3O+ बनाइसक्यो है। यहाँ H2O थियो, H3O+ भइसक्यो भनेको प्रोटोन एक्सेप्ट गर्ने भनेको यो कुन कन्सेप्ट अनुसार हुन्छ, ब्रन्स्टेड लरी कन्सेप्ट अनुसार यो बेस हो भनेर भन्न पऱ्यो है। विच अफ द फ्लोइङ रियाक्सन विल हेभ सेम भ्यालु फर KB एन्ड KC है। KP = KC कहाँ हुन्छ भनेर सोध्छ हेर। यो मैले धेरै फर्मुलामा भनिसकेको छु, KP = KC RT del N भनेर है। KP = KC यस्तो खालको क्वेसन आयो भने मोलिकुल काउन्ट गर हेर त, नाइट्रोजन 1 यहाँ 3, 1 3 कति भयो, रियाक्टेन्ट साइडमा 4 यहाँ 2, यो हुँदैन है, 1 यसमा नि 1 2 ट्याक्क, यसमा 1 यसमा 1 यो जोडेर 2 भयो। प्रोडक्ट साइडमा रियाक्टेन्ट साइडमा पनि 2, प्रोडक्ट साइडमा पनि 2, यो मात्र एन्सर हुन्छ, यो वाला एन्सर लाउने। भेरी डाइल्युट सल्युसन अफ जिङ्क सल्फेट इज युज्ड फर है। जिङ्क सल्फेटको एकदमै डाइल्युट सल्युसन केमा युज हुन्छ, जिङ्कलाई उल्टो पाएर आई ड्रप्समा युज हुन्छ है। आई ड्रप्समा जिङ्क सल्फेट युज हुन्छ। द स्लग अब्टेन ड्युरिङ द म्यानुफ्याक्चर अफ आइरन ओर युज फर मेकिङ है। क्वेसन नम्बर 56 भेरी इम्पोर्टेन्ट क्वेसन, आइरन स्ल्याग हेर है। क्वेसन नम्बर 56मा के भनेको छ भन्दाखेरि, द स्ल्याग अब्टेन ड्युरिङ द म्यानुफ्याक्चर अफ आइरन ओर है। आइरन ओर बनाउँदाखेरि जुन स्ल्याग अब्टेन हुन्छ, कुन स्ल्याग अब्टेन हुन्छ भन्दाखेरि त्यहाँ आइरन बनाउँदाखेरि कुन स्ल्याग अब्टेन हुन्छ, हाम्रो क्याल्सियम सिलिकेट अब्टेन हुन्छ हेर है। क्याल्सियम सिलिकेट अब्टेन हुन्छ, द्याट इज CaSiO3। मैले के भने CaSiO3 है, CaSiO3 अब्टेन हुन्छ है। क्याल्सियम सिलिकेट इज द स्ल्याग फर्म ड्युरिङ द म्यानुफ्याक्चर अफ आइरन है। अब हेर अर्को के अब्टेन हुन्छ, क्याल्सियम थोमस स्ल्याग पनि अब्टेन हुन्छ है, थोमस स्ल्याग पनि अब्टेन हुन्छ है। सिम्पल कुरा भन्न खोजेको के भन्दाखेरि क्वेसनले क्याल्सियम सिलिकेट जुन अब्टेन हुन्छ आइरन ओरमा, त्यो त्यसमा कस्तो खालको प्रोपर्टी हुन्छ भनेर सोध्छ है। कस्तो खालको प्रोपर्टी हुन्छ, एन्टिसेप्टिक प्रोपर्टी हुन्छ, नबिर्सिनु, भेरी इम्पोर्टेन्ट क्वेसन, एन्टिसेप्टिक प्रोपर्टी हुन्छ है। अब यस्तै खालको क्वेसन ग्याङ भनेर नि क्वेसन आइरहेको हुन्छ। ग्याङ भनेको के हो, ग्याङ भनेको सधैँ के भन्छौँ हामीले हेर है, फ्लक्स भनेको फोहोर हो है, फोहोर हो। फ्लक्स भनेको के हो, फोहोर हो। स्ल्याग भनेको फ्युजिबल मास हो है, स्ल्याग भनेको के हो, फ्युजिबल मास हो है। बुझिन्छ कुरा, स्ल्याग भनेको के हो, फ्युजिबल मास हो है। र क्याल्सियम कार्बोनेट भनेर नि कहिलेकाहीँ सोधिदिन्छ, क्याल्सियम कार्बोनेट चाहिँ के को रूपमा युज हुन्छ भनेर सोध्छ, फर्टिलाइजरको रूपमा युज हुन्छ। यो पनि के हो, अब्टेन्ड स्ल्याग हो है। अहिलेको लागि मैले सम्झिन पर्ने, यो म्यानुफ्याक्चर अफ आइरनमा प्रोड्युस हुने स्ल्याग भनेको हाम्रो क्याल्सियम सिलिकेट हो। र यो के को प्रोपर्टी हुन्छ, यसमा एन्टिसेप्टिक प्रोपर्टी हुन्छ, सिलिकन छ, एन्टिसेप्टिक प्रोपर्टी हुन्छ भनेर सम्झिन पऱ्यो है। बुझिन्छ है। अर्को आइरन स्ल्याग क्याल्सियम कार्बोनेट पनि छ, जुन चाहिँ के को रूपमा युज हुन्छ, फर्टिलाइजरको रूपमा पनि युज हुन्छ।
वेन क्लोरोफर्म इज बोइल्ड विथ एक्वेस KOH फलोड बाई एसिडिफिकेसन इट गिभ्स। हेर त यो एकदम इम्पोर्टेन्ट रियाक्सन। क्लोरोफर्मलाई एक्वेस KOHसँग के गर्यो ततायौँ भने एसिडिफिकेसन गऱ्यौँ भने के दिन्छ? एक्वेस KOH भन्ने बित्तिकै एक्वेस हो, OH ले रिप्लेस हुने भयो, OH रिप्लेस भयो, त्यसपछि के गर्न पऱ्यो? एसिडिफिकेसन गर्न पऱ्यो पोटासियम डाइक्रोमेटसँगै। पोटासियम डाइक्रोमेटसँग गऱ्यौँ भने के दिन्छ? एसिड दिन्छ है। द्याट इज मिथेनोइक एसिड। यो इजी छ, तिमीहरूले रिकल नि गरे होला है। हेर त के भने मैले क्लोरोफर्मलाई हाइड्रोलाइसिस गर्यो, क्लोरोफर्म हाइड्रोलाइसिस गर्ने बित्तिकै OH दिन्छ, OH लाई एसिडिफिकेसन गर्ने बित्तिकै एसिड दिन्छ। सिम्पल थाहा छ हामीलाई है। अब यो अगाडिपट्टि पनि भनिसकेको छु है, OH बाट एल्डिहाइड बन्छ, एल्डिहाइडबाट एसिड बन्छ भन्ने कुरा। द डाइसेक्राइड प्रेजेन्ट इन मिल्क, मिल्कमा के पाइन्छ? ल्याक्टोज है। अहिले बेचिन्छ भने ल्याक्टोज बेच्छन्, मिल्कलाई के भन्छन्? ल्याक्टोजिन देऊ भन्छन् नि त्यस्तै। नाइलन 66 है, नाइलन 66लाई के भन्छ? पोलिअमाइड भन्छ है। यसलाई 6लाई उल्टो पाएर पोलिअमाइड है। नाइलन 66लाई के भन्छ? पोलिअमाइड भन्छ। विच अफ द फ्लोइङ क्यानट फर्म पेप्टाइड बोन्ड इन पोलिपेप्टाइड चेन। हेर त यहाँमध्ये कोले चाहिँ पेप्टाइड बोन्ड बनाउन सक्दैन, क्यानट होइन, फर पेप्टाइड रियाक्टिभ हेर त एमिनो एसिड है। अब क्वेसन नम्बर 61 हेर है, यो भेरी इम्पोर्टेन्ट क्वेसन हो। क्वेसन नम्बर 61 को हेर, एसिटिक एसिड इज नट एन एमिनो एसिड। हेर त भनिसक्यो, यहाँ एन्सर आइसक्यो। के भन्यो? एसिटिक एसिड। हेर त एसिटिक एसिड इज नट एन एमिनो एसिड है। अरू सबै हेर त एस्पार्टिक एसिड होइन, सबै के हो? एमिनो एसिड छ। यसमा के बनाउन सकिन्छ? पेप्टाइड बोन्ड बनाउन सकिन्छ है। विच अफ द फ्लोइङ क्यान नट फर्म पेप्टाइड बोन्ड इन अ पोलिपेप्टाइड चेन है। पेप्टाइड बोन्ड बनाउन सक्दैन पोलिपेप्टाइड चेन, किन भन्दाखेरि एसिटिक एसिड इज नट अ एमिनो एसिड, इट डज नट ह्याभ बोथ। यससँग के पनि छैन? NH2 एमिनो ग्रुप पनि छैन है। यससँग के छैन? अमिनो ग्रुप पनि छैन। अर्को भनेको के? हामीसँग दुईवटा ग्रुप चाहिन्छ, अमिनो ग्रुप पनि छैन, COH ग्रुप पनि छैन। अमिनो ग्रुप र COH ग्रुप छैन, त्यो भएर यसले पेप्टाइड बोन्ड बनाउन सक्दैन भन्ने कुरो ख्याल गर्न पऱ्यो। अब अर्को क्वेसन आयो, विच अफ द फ्लोइङ सिक्वेन्स इज करेक्ट इफ द गिभन एलिमेन्ट्स आर एरेन्ज एकोर्डिङ टु द हाम्रो एटोमिक नम्बर। भनेको यदि नम्बर याद छ भने त भइहाल्यो होइन। स्केनियम, टाइटेनियम, भेनेडियम, क्रोमियम, म्याङ्गनिज, आइरन, कोबाल्ट, निकेल, कपर, जिङ्क भनेर याद छ भने त भइहाल्यो। नत्र चाहिँ फेको निकु भनेर सम्झिने। के सम्झिने? फेको निकु है। बन्डै अर्डरै जस्तै हुन्छ। अब यो एकदमै रिपिटेड क्वेसन आइराख्ने क्वेसन हो हेर है। गेस क्वेसन के भनेको थिएँ मैले? डेल जी इक्वल्स टु एच माइनस टी डेल एस हुन्छ। स्पोन्टेनस कतिखेर हुन्छ भन्छ? डेल जी नेगेटिभ भयो भने सधैँ स्पोन्टेनस हुन्छ है। भेरी इम्पोर्टेन्ट क्वेसन। अब अर्को क्वेसन आउँछ, हाफ लाइफ अफ द रियाक्सन इज इन्डिपेन्डेन्ट अफ द इनिसियल कन्सन्ट्रेसन है। अब एउटा फर्मुला छ यसमा हेर त, T1 इक्वल्स टु हेर ए होइन, T1 इक्वल्स टु A1 माइनस एन छ भन्यो, बुझ्यौ कुरा? T1 इक्वल्स टु A1 माइनस एन छ है। क्वेसनले सोध्छ हाफ लाइफ चाहिँ इन्डिपेन्डेन्ट इनिसियल कन्सन्ट्रेसनसँग इन्डिपेन्डेन्ट कुनमा हुन्छ? याद गरिँदा हुन्छ, फर्स्ट अर्डर रियाक्सनमा हुन्छ। केमा भने मैले? फर्स्ट अर्डर रियाक्सनमा इन्डिपेन्डेन्ट हुन्छ के है। इन्डिपेन्डेन्ट हुन्छ फर्स्ट अर्डर रियाक्सनमा चाहिँ, हाफ लाइफ चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भनेर सम्झिँदा हुन्छ है। T1/2 इज इन्डिपेन्डेन्ट अफ इनिसियल कन्सन्ट्रेसन है। कुन अर्डरमा त भन्दाखेरि फर्स्ट अर्डरमा है। फर्स्ट अर्डरमा चाहिँ के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ। अब हेर, एनको ठाउँमा कति राख्न पर्ला? एनको ठाउँमा 1 राखौँ। 1 भनेको अर्डर, 1 फर्स्ट अर्डर रियाक्सन। फर्स्ट अर्डरमा राख्यौँ भने 1 - 1 कति हुन्छ? 0 हुन्छ है। A0 हुन्छ। A0 भनेको 1 हो। T1 - 2 इक्वल्स टु के हुन्छ? इन्फिनिटी है। बुझिन्छ कुरा? 64 नम्बरको भेरी इम्पोर्टेन्ट र सोधिराखेको क्वेसन पनि हो है। मैले के भने? सोधिराखेको क्वेसन पनि हो। हेर है, हाफ लाइफ अफ द अर्डर इज इन्डिपेन्डेन्ट अफ द इनिसियल कन्सन्ट्रेसन है। अर्को क्वेसन यस्तै इम्पोर्टेन्ट, यस्तै अर्को क्वेसन के छ भन्दाखेरि हेर है, यसमा पनि भनिदिन्छु। एउटा हाफ लाइफमा भयो है, यसबाट आउन सक्ने क्वेसन। हाफ लाइफमा के हुन्छ? फर्स्ट अर्डर, हाफ लाइफ अफ द फर्स्ट अर्डर इज, हाफ लाइफ अफ द फर्स्ट अर्डर इन्डिपेन्डेन्ट अफ इनिसियल कन्सन्ट्रेसन हुन्छ है। अर्को क्वेसन के हुन्छ? रेट अफ रियाक्सन अफ जिरो अर्डर इज इन्डिपेन्डेन्ट अफ कन्सन्ट्रेसन अफ रियाक्सन। रेट अफ हेर त यहाँ लेखिहाल, रेट अफ है, रेट अफ अर्डर, रेट अफ रियाक्सन है, रेट अफ रियाक्सन अफ जिरो अर्डर है। रेट अफ रियाक्सन अफ के भने मैले? रेट अफ रियाक्सन अफ जिरो अर्डर है। रेट अफ रियाक्सन अफ जिरो अर्डर जुन छ, जिरो अर्डरको रेट अफ रियाक्सन पनि के हुन्छ? यो पनि इन्डिपेन्डेन्ट हुन्छ। केसँग इन्डिपेन्डेन्ट हुन्छ भन्दाखेरि हेर त, यो इन्डिपेन्डेन्ट हुन्छ। इन्डिपेन्डेन्ट अफ के त भन्दाखेरि इन्डिपेन्डेन्ट अफ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट है। कन्सन्ट्रेसन अफ रियाक्टेन्ट है। जिरो अर्डरको के हुन्छ? जिरो अर्डरको रेट चाहिँ कन्सन्ट्रेसन अफ रियाक्टेन्टसँग इन्डिपेन्डेन्ट हुन्छ। हाफ लाइफ चाहिँ इनिसियल कन्सन्ट्रेसनसँग इन्डिपेन्डेन्ट हुन्छ। एकदम इम्पोर्टेन्ट। अब तल्लो क्वेसन, अकर्डिङ टु द मार्कोनिकफ रुल एडिसन अफ द HBr टु द प्रोपाइलिन विल गिभ द प्रोडक्ट। हेर त भेरी इम्पोर्टेन्ट क्वेसन। हाइड्रोजनको तोडो होइन, डबल बोन्डको तोडो, हाइड्रोजनको जोडो भन्ने कन्सेप्ट छ कि। मैले के भने? डबल बोन्डको तोडो, हाइड्रोजनको जोडो भन्ने कन्सेप्ट छ। हेर है, अब हेर यो लेख फर्स्टमा है, मार्कोनिकफ रुल एडिसन अफ प्रोपाइलिन बनाउन सकिन्छ। प्रोपाइलिन बनाऊ है। प्रोपाइलिन बनाइसकेपछि के हुन्छ त हेर है, एडिसन अफ HBr टु प्रोपाइलिन। हामीले यो HBr एड गऱ्यौँ रे। HBr एड गर्ने बित्तिकै के भन्छ? मार्कोनिकफ चलिरहेको छ, एन्टी मार्कोनिकफ भए भए पेरो अक्साइड हुन्थ्यो है। मार्कोनिकफमा के हुन्छ भन्दाखेरि है, क्वेसन नम्बर 65 इज भेरी इम्पोर्टेन्ट। एउटा क्वेसन बुझ्यो भने सबै बुझ्छौँ। जहाँतिर धेरै हाइड्रोजन छ त्यहाँतिर हाइड्रोजन जान्छ। हेर त यो वालामा है, यो मलिकुलमा जहाँतिर धेरै हाइड्रोजन छ नि, जस्तै हेर त यहाँ H2C छ भनेको यो हाइड्रोजन जुन छ यो यतापट्टि जान्छ। हाइड्रोजन H2 धेरै छ नि त्यतापट्टि, बुझिरहेको कुरा। डबल बोन्ड यतापट्टि हेर्दाखेरि हाइड्रोजन केमा धेरै छ?
यहाँपट्टि धेरै छ होइन, यहाँपट्टि जान्छ भनेको के त यहाँ CH3 भयो, यहाँ CH भयो है। बुझिन्छ कुरा, बुझ्यो कि नै है। अथवा डबल बन्डको तोडो हाइड्रोजनको जोडो, जहाँनिर डबल बन्ड तोड्यौ नि त्यहाँनिर हाइड्रोजनको जोडो भनेर सम्झिँदा नि हुन्छ। हेर त यहाँनिर हामीले डबल बन्डलाई तोड्यौँ, डबल बन्डलाई तोडेर के बन्यो CH3 बन्यो, CH2 थियो त्यहाँ भएर डबल बन्डलाई तोड्या नि त, त्यही भएर हाइड्रोजन जोड्यौँ CH3 CH भयो, अरू सेम हुन्छ है, अरू सेम हुन्छ, Br गएर बस्दिन्छ है, त्यहाँ Br गएर बस्दिन्छ, अरू सेम हुन्छ। के बुझ्यौ, जतातिर हाइड्रोजन धेरै छ त्यतातिर हाइड्रोजन जोड्ने र डबल बन्डलाई तोडेपछि पनि हाइड्रोजन जोड्ने हो। त्यसको रुल के हो, मार्कोनिकov रुल हो। एउटा यो बन्डभन्दा अरू कुनै छैन है। द इनर्जी अफ द इलेक्ट्रोन इन बोर्स अर्बिट इन द हाइड्रोजन एटम इज गिभन बाई, यो भेरी इम्पोर्टेन्ट क्वेसन है। अब यसमा एउटा फर्मुला के लेख भन्दाखेरि सधैँ रिपिट हुने क्वेसन हो यो है। क्वेसन नम्बर 66 के लेख्ने, इनर्जी E इक्वल्स टू है, के लेख्ने इनर्जी E इक्वल्स टू -13.6 है, -13.6 अपन n स्क्वायर जेट स्क्वायर है। मैले भनेको बुझ्यौ, -13.6 n स्क्वायर जेट स्क्वायर भनेर लेख है, बुझिन्छ। अब यसमा ख्याल गर्नुपर्ने कुरा के छ भन्ने कुरो इम्पोर्टेन्ट छ हेर है। -13.6 माथि हुन्छ, जेट स्क्वायर माथि हुन्छ, e⁴ माथि हुन्छ, तलपट्टि हुन्छ n स्क्वायर है। यस्तो खालको फर्मुला खोज्न पर्यो है। दाइ अगाडिको के हो त, अगाडिको 2πr स्क्वायर, यो त डिभाइडेड फर्ममा आइहाल्छ है, डिभाइडेड फर्ममा आइहाल्छ। 13.6 लाई त्यो गऱ्यो भने त्यही नै आउँछ कि क्वेसन नम्बर 66 को है। मैले भनेको बुझिरहेको छैनौ, क्वेसन नम्बर 66 मा त्यो हेर है 13.6 जुन छ त्यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने त्यही नै आउँछ कि है। 13.6 अपन जेट स्क्वायर एन स्क्वायर, माथिपट्टि जेट स्क्वायर भएको, तलपट्टि एन स्क्वायर भएको, माथिपट्टि जेट स्क्वायर भएको, तलपट्टि एन स्क्वायर भएको खोज्न पर्यो। अनि E4 पनि भएको खोज्दाखेरि यो मात्र एन्सर हुन्छ, यसरी हान्ने है। एसिटाइलिन, एसिटाइलिनसँग तिमीलाई थाहा छ एसिटाइलिनको सिम्पल कन्सेप्ट छ। एसिटाइलिनको सिम्पल कन्सेप्ट के छ, के भने मैले एसिटाइलिनको सिम्पल कन्सेप्ट के छ त, एसिटाइलिन बनाऊ, यसमा के हुन्छ कतिवटा सिग्मा कतिवटा पाई, 3टा सिग्मा 2टा पाई भन्। हेर त यहाँ एच पनि लेख्न पर्यो है। हामीसँग कति छ, 3टा सिग्मा 2टा पाई भनेर सम्झिन पर्यो हेर है। 3टा सिग्मा बन्ड भनेको एउटा सिग्मा बन्ड, एउटा सिग्मा बन्ड, यहाँ एउटा सिग्मा बन्ड होइन, 2टा पाई बन्ड है, 3टा सिग्मा 2टा पाई बन्ड हुन्छ। द स्टिल ट्याङ्क कन्टेन्स CO2 एट कति त भन्दाखेरि 20 डिग्री सेन्टिग्रेड है। अब हेर यो सिम्पल छ, मैले भन्दै आएको के दिएको छ, प्रेसर छ, टेम्परेचर छ, प्रेसर छ, एटमोस्फेरिक प्रेसर, द इन्टरनल ग्यास। हामीलाई के निकाल भने द इन्टरनल ग्यास प्रेसर वेन द, अब हामीलाई के राख्नु पर्यो, टेम्परेचर अलवेज सुड बी कन्भर्टेड इन्टु द केल्भिन र P1 V1 अपन T1 इक्वल्स टू P2 V2 अपन T2 लाउने। अब जे कुरा चाहिएको छ क्रस मल्टिप्लाई गर, अल्जेब्रा हो सिम्पल है। र अब नदिएको प्रेसरको ठाउँमा के राख्ने भन्ने कुरो पनि होला, 760 mmHg राख्नुपर्छ क्वेसन नम्बर 68 मा है। नझुक्किनु, मैले भनेको बुझिरहेछौ कि छैनौ है। मैले के भने P2 निकाल्न पर्ने छ भनेर भनिरहेको छु है। अब यसमा के गर्ने, फर्स्टमा टेम्परेचर इन्टु केल्भिन राख्नु पर्यो है, केल्भिन राख्नु पर्यो है। अब अर्को चाहिँ के छ, हामीलाई के निकाल्न छ, P2 निकाल्न छ है। P2 भनेको P1 को ठाउँमा एटमोस्फेरिक प्रेसर कति हुन्छ त ATM मा भन्छौ भने 11 ATM हुन्छ है, 11 ATM हुन्छ, अथवा 760 mmHg हुन्छ है। mmHg मा राख्दाखेरि 760 हैन, उसमा राख्दाखेरि चाहिँ 11 ATM भनेर राख्छौँ, हिसाब गरेर आउँछ है। अब तल्लो क्वेसन, मोलिकुलर भेलोसिटीज अफ 2 ग्यासेस एट द सेम टेम्परेचर U1 एन्ड U2, त्यो मासेस आर M1 एन्ड M2 है, विच अफ द फ्लोइङ एक्सप्रेसन आर करेक्ट भनेर क्वेसनले सोधेको छ हेर है। यो भेरी इम्पोर्टेन्ट क्वेसन हो यो पनि है, एकदम रिपिटेड भइराख्ने क्वेसन। एउटा फर्मुला थाहा छ, आइन्स्टाइन मास एनर्जी रिलेसन सबैलाई थाहा छ, E इक्वल्स टू MC स्क्वायर हुन्छ। त्यस्तै खालको यसको फर्मुला हुन्छ भनेर सम्झियो। के भने मैले E इक्वल टू MC स्क्वायर भए जस्तै यहाँ पनि के हुन्छ, MU स्क्वायर। हेर त MU1 इक्वल्स टू M2U2 हुन्छ। याद गर्नलाई भनेको E इक्वल्स टू MC स्क्वायर जस्तै हुन्छ, MU C को ठाउँमा MU स्क्वायर इक्वल्स टू M2U स्क्वायर रिलेसन हुन्छ भनेर सम्झिने। विच अफ द फ्लोइङ चेन्ज देयर इज अ ट्रान्सफर अफ 5 इलेक्ट्रोन है। अब यसमा 5 वटा इलेक्ट्रोन ट्रान्सफर केमा हुन्छ भन्छ, अक्सिडेसन गर्ने हो है, मजाले निकाल। के निकाल्ने, हेर त MnO4, यसको अक्सिडेसन इक्वल टू कति हुन्छ, 0 हुन्छ। MnO4 इक्वल टू 0 भइसकेपछि Mn प्लस 4 गर इन्टु अक्सिजनको कति हुन्छ, 2 हुन्छ। Mn प्लस 8 इक्वल्स टू Mn इक्वल्स टू कति हुन्छ, 8 - 1 गर्दाखेरि यहाँ O4 माइनस छ, एउटा इलेक्ट्रोन घटाउनु पर्ने छ, त्यही भएर एउटा इलेक्ट्रोन घटाइदेऊ, 7 भयो है। Mn इक्वल्स टू के भयो, 7 भयो। देयर इज अ ट्रान्सफर अफ 5 इलेक्ट्रोन भनेको छ है। अब यहाँ 7 छ, यहाँ 2 छ है, भनेको 2 ट्रान्सफर अफ कतिवटा इलेक्ट्रोन भयो, 5वटा इलेक्ट्रोन केमा हुन्छ, फर्स्टवालामा। MnO4 माइनस Mn भन्छ भनेर सम्झिदियो है। एकचोटि फेरि ट्राई गरेर इक्विभ्यालेन्टको मिल्छ। अब क्वेसन नम्बर 71, क्वेसन नम्बर 71 मा हेर है, ए मोल अफ N2O4 हेर, कन्फाइन्ड भन्ने बित्तिकै यो यादै गर, मगअप गर्ने क्वेसन है। कन्फाइन्ड एउटा 2टा बट्टा राखिदेऊ है, 2टा बट्टा राख्यौ। कन्फाइन्ड भोल्युम कति है, भोल्युम अन्डरगो द डिसोसिएसन इफ x मोल्स अफ डिसोसिएट एट द इक्विलिब्रियम देन द डिसोसिएसन कन्स्टेन्ट K विल बी गिभन एज भनेको छ है। 4x स्क्वायर अपन A माइनस, हेर त 4x स्क्वायर अपन A माइनस XV, इम्पोर्टेन्ट क्वेसन हो, यादै हुनुपर्छ यो है। क्वेसन नम्बर के भने मैले यादै हुनुपर्छ, रट्ने है। कसरी रट्ने त, अलिअलि बनाइदिन्छु सर्टकट। हेर त माथि के छ, 4x स्क्वायर छ, के भयो 4x को होल स्क्वायर छ, 2 को स्क्वायर 2 को स्क्वायर स्क्वायर भइहाल्यो। तलपट्टि
कन्फाइन्ड भनिसकेको छ नि त, ए माइनस एक्समा कन्फाइन्ड हुन्छ अनि ओभरअल भोल्युम भी हुन्छ। अब यसरी याद गरिदियो है 71 को भेरी इम्पोर्टेन्ट क्वेसन। अब आयो क्वेसन नम्बर 72। क्वेसन नम्बर 72 मा इक्विलिब्रियम कन्स्टेन्ट फर द रियाक्सन यति इज यति भनेर क्वेसनले सोधेको छ हेर है। अब यसमा के गर्ने होला त, हेर त इक्विलिब्रियम कन्स्टेन्ट N2 + 3s2 NS3 गर्दाखेरि 6 × 10⁴ थियो है, बुझिरहेको छ कुरा। अब यसमा के हुन्छ भनेको हेर त उल्टो सोधेको छ। फर्स्टमा यसमा एमोनिया दिएर NH2 दिएको थियो, यसमा N2 दिएर एमोनिया देखा, उल्टो गरिदेऊ 1/6 × 10⁴ गर है। 1/6 × 10⁴ थियो, 1/6 × 10⁴ गर, 1/6 × 10⁴ गर्दाखेरि अब क्यालकुलेसन गर्न आउँदैन दाइ भन्लौ होइन, क्यालकुलेसन गर्न आउँदैन यता त्यता भन्ने क्वेसन आउँछ फेरि है। क्वेसन हेर मैले क्यालकुलेसन रेट म सिकाइसकेको छु। 1/6 × 10⁴ गर्दाखेरि के हुन्छ, माथिपट्टि हामीसँग के छ र है, माथिपट्टि के छ 1.67 × 10⁻⁵ हुन्छ है, 1.67 × 10⁻⁵ हुन्छ। मैले यो सिकाइसकेको छु धेरै ठाउँमा है। माथि 100 जस्तो मान्न पऱ्यो, तलपट्टि 6 मान्न पऱ्यो है, हिसाब गर होइन, अथवा 1 छ 6 1 होइन, 10 राख, यहाँ 10 राखेर गऱ्यो भने 1 point समथिङ आइहाल्छ है। हो यसरी गर्न नि मिल्छ। द हाइएस्ट पिएच भ्यालु अफ द सन बाई, हेर त अब हाइएस्ट पिएच भ्यालु भनेको छ। फर्स्ट कुरो यसको लागि के जान्न पऱ्यो है, के जान्न पऱ्यो, पिएच जान्न पऱ्यो। पिएचको लागि 1 देखि 7 भनेको एसिड हुन्छ, एसिडको 1 देखि 7 पिएच हुन्छ, बेसको 7 देखि 14 हुन्छ। हाइएस्ट भनेको हामीलाई पिएच भ्यालु हाइएस्ट चाहिएको भनेको अफकोर्सली बेस चाहिन्छ होला, बेसमा पनि स्ट्रङ बेस NaOH हुन्छ, यत्तिकै टिकान्डे पनि हुन्छ। अथवा निकाल्छु दाइ म हिसाब नै गर्छु भन्छौ भने हिसाब गरेर निकाल्दा नि पाइन्छ। यसको पनि मैले सिम्पल तरिका सिकाएकै छु। हाइएस्ट पिएच के हुन्छ, बेसको हुन्छ, बेसमा पनि स्ट्रङ के हो NaOH हो, सिम्पल त्यसरी हुन्छ। अथवा 10⁻⁻1 हुन्छ, यो भनेको यसलाई 10⁻14 बाट घटायो भने 13 हुन्छ है, यसरी निकाल्दा नि हुन्छ। अहिलेको लागि चाहिँ बेस हो, स्ट्रङ बेस यो थियो भनेर गर्दा भयो। अब अर्को क्वेसन आउँछ, एन इलेक्ट्रिक करेन्ट 0.25 एम्पियर वाज पास थ्रु द एसिडिफाइड वाटर फर 2 आवर्स, वाट विल बी द भोल्युम अफ H2 प्रोड्युस्ड एट NTP है। अब यसको लागि यादै गरिदिने, हेर त 2016 सालमा सोधेको थियो, 2016 भनेर याद गरिदेऊ, 2016 लिटर भनेर है, 2016 मा सोधेको थियो भनेर सम्झिने, ए नै यसको एन्सर हो है। हिसाब गर्न नलाग्नु, एकदमै टाइम कन्ज्युमिङ छ, तिमीहरू 5-10 मिनट लगाइदिन्छौ। त्योभन्दा 2016 याद गर, यही रिपिट हुन्छ, सेम रिपिट हुन्छ, भ्यालु चेन्ज हुँदैन है त। अब आयो तल्लो क्वेसन। अब हेर त 3.34 ग्राम अफ अक्साइड अफ एटोमिक वेट 127 कन्टेन्स 2.54 ग्राम अफ एक्स, इट फर्मुला विल बी है। यो पनि हेर है, मेमोरी बेस्ड क्वेसन हो है, जतिवटा मैले गरिरहेको छु अहिले है, अहिलेको लागि सम्झ्यौ। X2O5 हुन्छ, के भने मैले X2O5 हुन्छ है, फर्मुला के हुन्छ X2O5 हुन्छ, बुझिन्छ कुरा, X2O5 हुन्छ है त। अब कसरी सम्झिने त, यो केही छ लजिक केही छ दाइ, यत्तिकै कसरी सम्झ्यौँ भन्छौ होला होइन। अब हेर X2O5 कसरी सम्झिने त भन्दाखेरि हेर त 3.34 ग्राम अफ अक्साइड छ होइन, 3.34 ग्राम अफ अक्साइड छ, एटोमिक वेट 127 छ है। अहिलेको लागि X2O5 भनेर यादै गर है, म अर्को क्वेसनमा डिस्कस गर्छु। X2O5 नै हुन्छ अहिले है। एज्युमिङ द डेन्सिटी अफ वाटर टु बी 1 ग्राम पर cc, 1 ग्राम पर cc, द भोल्युम अकुपाइड बाई द 1 मोलिक्युल विल बी, हेर त 1 ग्राममा कति हुन्छ 1 cc हुन्छ होइन, 18 ग्राममा कति हुन्छ 18 cc हुन्छ। 1 ग्राम इक्वल्स टु 1 cc, 18 ग्राम इक्वल्स टु 80 cc, NTP को रुल अनुसार भन्छ। 1 मोल इक्वल्स टु 18 ग्राम भनेको कति हो, मोलिकुलर वेट वाटरको 18 हो, 1 मोल इक्वल्स टु कति हुन्छ 18 cc हुन्छ। भनेको हामीलाई के सोधेको छ, एउटा मोलिकुलमा कति हुन्छ भनेको छ। 1 मोल भनेको 6 × 10⁻23 मोलिकुल हो कि नै, 6 × 10⁻23 मोलिकुल इक्वल्स टु 18 cc हुन्छ। भनेको 1 मोलिकुल इक्वल्स टु 18/6 हुन्छ, 6 3 जा 18 हुन्छ, एराउन्ड हेर त 3 जति भयो होइन, 6 3 जा 18 हुँदैन त, 2.98 × 10⁻23 हुन्छ है। अब क्वेसन नम्बर 77 इज भेरी इम्पोर्टेन्ट क्वेसन। क्वेसन नम्बर 77 मा के भने ह्याबर्स प्रोसेस भनेको छ, हेर है मैले के भने ह्याबर्स प्रोसेस है। ह्याबर्स प्रोसेस जुन छ है, युज फर द प्रिपरेसन अफ है, विच अफ द फ्लोइङ प्रोसेस इज एक्सटेन्सन है। अब हेर एक्सटेन्सन, ह्याबर्स प्रोसेसको एक्सटेन्सन भनेको कुन हो भन्छ, बर्कल्यान्ड एन्ड आइड प्रोसेस है। बर्कल्यान्ड एन्ड आई प्रोसेस चाहिँ के हो, ह्याबर्स प्रोसेसको एक्सटेन्सन हो है, एक्सटेन्सन हो भनेर कुरा याद गर्न पर्यो है त। त्यस्तै डिकेन्स प्रोसेसले के बनाउँछ, क्लोरिनको प्रिपरेसन गर्छ। अस्वाल्ड प्रोसेसले के गर्छ, अस्वाल्ड है आउँछ। अब कन्ट्याक्ट प्रोसेसले के गर्छ, H2SO4 बनाउँछ है। कन्ट्याक्ट प्रोसेसले के गर्छ, H2SO4, सल्फरिक एसिडको कन्ट्याक्ट प्रोसेसबाट डिकेन्स क्लोरिन निकाल्छौँ। अब यो ह्याबर्सको एक्सटेन्सन सोध्यो भने बर्कल्यान्ड र आइड प्रोसेस हो है त। अब प्लस आई इफेक्ट हेर त, सिम्पल छ। प्लस आई इफेक्ट केले दिन्छ भने मैले CH3 ग्रुप खोज अथवा NH2 ग्रुप खोज, गेस क्वेसन पनि हो CH3। मिथेन इज फर्म बाई, हेर त मिथेन छ, मिथेन केले बन्छ भनेर क्वेसनले सोध्छ, ABC भनेर सम्झ्यौ, हेर त ABC भनेर सर्टकट छ। मिथेन इज फर्म बाई द हाइड्रोलाइसिस अफ एल्युमिनियम कार्बाइड, हेर त एल्युमिनियम कार्बाइड भनेको Al2C3, Al2C3 लाई के गर्यो भने, Al2C3 लाई हाइड्रोलाइसिस गऱ्यौँ भने के दिन्छ, मिथेन दिन्छ है।
Al2C3 लाई हाइड्रोलाइसिस गऱ्यो भने मिथेन दिन्छ है त। अब क्याल्सियम कार्बाइड हेर त, क्याल्सियम कार्बाइडलाई हाइड्रोलाइज गऱ्यो भने अल्काइन दिन्छ है। दुईवटा कुरा के भने मैले Al2C3 भनेको के हो त, एल्युमिनियम कार्बाइडलाई हाइड्रोलाइसिस गऱ्यो भने मिथेन दिन्छ है। अरू क्याल्सियम कार्बाइडलाई हाइड्रोलाइज गऱ्यो भने अल्काइन दिन्छ। एन्ड अल्काइल हलाइड क्यान बी कन्भर्टेड इन्टु द एल्कोहल। अल्काइल हलाइड हेर त, हलाइड भनेको सिएल हो, सिएलको ठाउँमा ओएच आउनु पऱ्यो, केले गर्दा हुन्छ, सब्स्टिट्युसनले गर्दा हुन्छ। सब्स्टिट्युसन भयो भने चाहिँ यो आउँछ भनेर सम्झिनु पऱ्यो है त। अब आउँछ अर्को क्वेसन, टु भेक्टर्स अफ म्याग्निच्युड एफ, दुईवटा भेक्टर छ म्याग्निच्युड एफ भएको। अब रिजल्टेन्ट अफ द सेम म्याग्निच्युड हेर त, भेक्टर के छ सेम, सेम फर्स्ट है। अब क्वेसनले सोध्यो कि क्वेसन नम्बर हेर त है, क्वेसन नम्बर 81 को हेर। क्वेसन नम्बर 81 मा के भने भेक्टर सेम होइन, भेक्टर पनि सेम छ, रिजल्टेन्ट पनि सेम छ भनेपछि केमा हुन्छ त, भेक्टर र रिजल्टेन्ट सेम भनेपछि एङ्गल बिट्विन द टु फोर्स कतिखेर भयो बेला 120 है। यदि यो यादै गरिदिने है, के क्वेसनले सोध्छ, टु फोर्स अफ म्याग्निच्युड एफ होइन, दुईवटा फोर्स छ म्याग्निच्युड एफ भएको जसको रिजल्टेन्ट पनि सेम हुन्छ भने एङ्गल कति हुन्छ सोध्छ 120 डिग्री। यो यादै गरिदेऊ है, हिडन डाइजेसमा छ, यो भेक्टरको हिडन डाइजेसमा छ। अब हेर है द रिलेसन, अब हेर क्वेसन, द सिम्पल पेन्डुलम विथ द मास एम स्विङ्स विथ द एङ्गुलर एम्प्लिच्युड अफ कति त, एम्प्लिच्युड अफ हेर, एम्प्लिच्युड अफ कति छ 40 डिग्री, वेन द एङ्गुलर डिस्प्लेसमेन्ट इज 20 डिग्री है, द टेन्सन इन द स्ट्रिङ विल बी। हेर यो क्वेसन हेर है, भेरी इम्पोर्टेन्ट क्वेसन। के हुन्छ क्वेसन नम्बर 82 मा, सिम्पल पेन्डुलम छ, यसरी रोटेट भइरहेको अरे है। अब हेर, वेन द एङ्गुलर टेन्सन 20 डिग्री, 40 डिग्रीमा यति छ होइन, वेन द एङ्गुलर डिस्प्लेसमेन्ट इज 20 डिग्री देन द टेन्सन विल बी भनेर क्वेसन छ। सिम्पल कुरा के छ, कहाँ भेक्टर कम्पोनेन्ट कुन लाग्छ, बस्ने ठाउँ यता होरिजेन्टल साइडमा जहिले पनि कस थीटा लाग्छ, हेर माथिपट्टि के लाग्छ साइन थीटा लाग्छ। यति कुरो त बुझिया छौ तिमीहरूले है। क्वेसनले के भन्यो, वेन द एङ्गुलर डिस्प्लेसमेन्ट इज 20 डिग्री है, 40 डिग्री भनेको यति हो, 20 डिग्री भनेको अझै कम होला, 20 डिग्री हुँदाखेरि है, वेन द एङ्गुलर डिस्प्लेसमेन्ट इज 20 डिग्री द टेन्सन इन द स्ट्रिङ, यो जुन टेन्सन स्ट्रिङ हेर धागोमा टेन्सन कति हुन्छ त, एमजी कस थीटा, तलको यो एमजी कस 20 भन्दा पनि धेरै हुन्छ भन्ने कुरा हेर। यतापट्टि आइसक्यो नि त, यो तलपट्टिको कम्पोनेन्टले दिनु पऱ्यो यसको टेन्सन, त्यही भएर एमजी कस 20 भन्दा धेरै हुन्छ भनेर सम्झिनु पऱ्यो। द रिलेसन बिट्विन द फ्रिक्वेन्सी एन्ड द भेलोसिटी अफ प्रोपागेसन अफ ओएबिज है, भेरी इम्पोर्टेन्ट क्वेसन। भेलोसिटी इक्वल्स टु फ्रिक्वेन्सी इन्टु ल्याम्डा अथवा वेभलेन्थ हुन्छ है, र फ्रिक्वेन्सी इक्वल्स टु भेलोसिटी बाई ल्याम्डा हुन्छ। फ्रिक्वेन्सीलाई इटाले पनि जनाउँछौँ है। अब अर्को क्वेसन आयो है, भेरी इम्पोर्टेन्ट क्वेसन, यो गेस क्वेसनहरू हुन् सबै है। मैले फास्ट भयो भने पज गरेर हेर्नु। क्वेसनले के भने दुईवटा टर्क छ, टुनिङ फर्क 258 माइनस 256 गरेर फर्स्टमा है, रिजल्टेन्ट फ्रिक्वेन्सी आउँछ 2 है। अब टाइम निकाल्नलाई टाइमको फर्मुला के थाहा छ हामीलाई, टाइम इक्वल्स टु के हुन्छ 1/, फ्रिक्वेन्सी हुन्छ 1/, फ्रिक्वेन्सी भनेको 1/2 द्याट इज 0.5 सेकेन्ड है। यस्तो खालको कहिले पनि दुईवटा फ्रिक्वेन्सी दिएको छ भने घटाइदिने ठुलोबाट सानो, अनि त्यसलाई चाहिँ फ्रिक्वेन्सी सोध्यो भने त्यही एन्सर भयो, टाइम छ भने 1/f गर्ने। अब यो एन्ड ड्रप अफ द स्मल साइज आर चार्ज टु भी है, इफ दे कोल्याप्स टु फर्म, हेर त कहिले पनि भोल्टेजको क्वेसन देख्यौ भने है, भोल्टेजवाला क्वेसन आयो भने के बुझ्नु, भोल्टेज 2/3 वाला है, एन 2/3 भीले बढ्छ भनेर सम्झिने के, भी एन 2/3 हुन्छ सधैँ है। भोल्टेज आयो भने 2/3 हुन्छ, मैले भनेको छु होला है कुन कुन क्वेसनमा भोल्टेज आयो भने के हुन्छ, पोटेन्सियल आयो भने के हुन्छ भनेर भनेको छु। अब आयो 87 नम्बरको क्वेसन, के आयो 86 को भयो हाम्रो, 86 को हेर त, क्वेसन नम्बर 86 छ है। क्वेसन नम्बर 86 मा के भने द रेजिस्टेन्स अफ द टु वायर है कनेक्टेड, हेर त इज प्यारलल कतिमा छ, प्यारललमा 3.43 ओहम छ, वाइल द रेजिस्टेन्स अफ द सेम वायर कनेक्टेड इन सिरिज इज 14 ओहम है। सिम्पल छ। अब सिरिज भनेको के हो, फर्स्ट कुरो ख्याल गर्न पऱ्यो, सिरिज भनेको 14 हो, 14 मा दुईवटा रेजिस्टर जोड, इक्जाम्पल यहाँ अप्सनबाट जाने हो एन्सर है। क्वेसन सल्भ गरेर जाने यस्तो क्वेसनमा सल्भ गऱ्यो भने दिमाग खराब हुन्छ, अप्सनमा जाने 14 बनाउनु पऱ्यो हामीलाई, दुईवटा जोडेर 14 हुने जुन छ त्यही एन्सर हो, 6 7 जोड्दा 13 हुन्छ, हुँदैन है। क्वेसन नम्बर 86 हो, भेरी इम्पोर्टेन्ट क्वेसन है, सधैँ आइराख्ने क्वेसन हो र आइराख्छ पनि है, एकदमै रिपिट भइरहेको क्वेसन हो है। सकेसम्म अप्सनबाट जानुपर्छ यस्तो खालको क्वेसनमा। हेर त सबै जोडा कुनैमा नि 14 पुग्दैन, तर यो जोड है ठ्याक्क 14 पुग्छ, त्यो भएर 6 and 8 जोड्यो भने 14 पुग्छ भन्ने कुरा हो। त्यो सिरिज निकालिराख्न भ्यालु युजै गर्न परेन कि है। 9 10 11 12 13 14 बुझ्यो होला। अब प्यारलल वायर सेपरेटेड बाई, अब हेर है यो क्वेसन इम्पोर्टेन्ट छ है, हाम्रो बायोसेवाला क्वेसन हो यो, भेरी इम्पोर्टेन्ट क्वेसन। यसमा के बुझ्नुपर्छ भन्दाखेरि र त क्वेसनले के भन्यो है, एउटा कुरा ख्याल गर्नुपर्छ, वायर हो कि सर्कुलर वायर है, प्यारलल वायर भनिसक्यो है। अब म्याग्निट्युड अफ अ फोर्स पर लेन्थ एक्जिटेड बाई वान वायर अफ अदर है, वान वायर अपन अदर भनेको छ है। मैले सधैँ भन्छु है, पाई कहाँ लाग्छ, सर्कल भनेको छ है, सर्कल भनेको छ भने पाई हाम्रो लाग्दैन है।
सर्कल भनेको छ भने पाइ लाग्दैन। यसमा लाग्छ कि लाग्दैन त? लाग्छ है। दुईवटा कुरा याद गर्ने बायोसेभार्टमा कहिले पनि सर्कलवाला सर्कुलर वायर भनेर सोध्यो भने फर्मुलामा तलपट्टि 2 यो पाइ हुँदैन के है। यहाँ हामीलाई के भने वायर भनेको छ, वायर भनेपछि पाइ त अवश्य छ तलपट्टि हेर त, किनकि यहाँ सर्कल भने छैन नि त, हामीले पाइ थप्न पऱ्यो, पाइ भएको खोज्नु पऱ्यो भनेको दुईवटा हटाऊ है। दुईवटा हटाइसक्यो भने अब क्वेसनले सोध्यो के म्यु नट आई है, फर्मुला तिमीलाई एउटा यादै गर्दा नि हुन्छ, म्यु नट आई स्क्वायर अपन 2 पाइ बी हुन्छ कि, म्यु नट आई स्क्वायर अपन 2 पाइ बी हुन्छ। अब आई स्क्वायर किन त भन्दाखेरि दुईवटा भने नि त, यतिदेखि यतिको करेन्टको स्क्वायर होला नि त, म्यु नट आई स्क्वायर अपन 2 पाइ बी हुन्छ। एउटा अपन अदर भनेको छ फेरि है। द लङ सोलेनोइड अब रेडियस ए एन्ड द नम्बर अफ टर्न्स पर युनिट लेन्थ एन इफ इट क्यारिज अ करेन्ट आई है। यो त तिमीहरूलाई थाहा छ होला, यो पढेको क्वेसन हो है। सोलेनोइडको कतै पनि सोध्यो भने, सोलेनोइडको सोध्यो भने म्यु नट एनआई हुन्छ कि है, म्यु नट एनआई हुन्छ, म्यु नट एनआई हुन्छ भनेर सम्झिनुपर्छ है त। क्वेसन नम्बर 88 को हेर त के हुन पऱ्यो, म्यु नट एनआई भनेर हुन्छ भनेपछि एन्सर कुन भयो, एनआई भयो है। A ray of light falls on a surface of spherical glass paper weight making an angle alpha है, with a normal and is reflected in a medium at angle beta, the angle of deviation of emergent from the direction हेर त। अब यसमा यादै गरिदिने हो यो है, मगअप है, एकदमै मगअप गरिदेऊ। मैले एउटा C + SA-3 भनेर पनि अघिल्लो च्याप्टरमा भनेको थिएँ 2009 मा। यस्तै के हुन्छ यसमा 2 गामा हेर त, 2 अल्फा माइनस बिटा है, 2 अल्फा माइनस बिटा यादै गरिदेऊ। अब आयो क्वेसन नम्बर 90, क्रोमेटिक एबरेसन इज द फर्मेसन, यो भेरी इम्पोर्टेन्ट क्वेसन। क्वेसनले के सोध्यो, क्रोमेटिक एबरेसन इज द फर्मेसन अफ इमेज होइन लेन्स बिकज, क्रोमेटिक एबरेसन केले गर्दा हुन्छ भनेर सोध्छ। अब क्रोमेटिक एबरेसनको दुई चारवटा कुरा लेखौँ है। क्रोमेटिक एबरेसन केले गर्दा हुन्छ फर्स्टमा भन्दाखेरि हेर है, क्रोमेटिक एबरेसन ड्यू टु फोकल लेन्थ हेर है, त फोकल लेन्थ, यो कलर डिफरेन्स, अर्को भनेको के वेभलेन्थ डिफर गर्छ, त्यही भएर वेभलेन्थ डिफर गर्छ है, वेभलेन्थ डिफर गर्छ के सिम्पल है। क्वेसन नम्बर 90 बुझ्यो होला होइन। ड्यु टु द डिफ्रेन्ट वेभलेन्थ अफ द कलर क्रोमेटिक अबरेसन अकर्स है, के हुन्छ डिफ्रेन्ट वेभलेन्थले गर्दाखेरि के हुन्छ हेर त, डिफ्रेन्ट वेभलेन्थले गर्दाखेरि है। क्वेसन नम्बर 90 मा डिफ्रेन्ट फोकल लेन्थ भ्याराइज विथ द वेभलेन्थ है, फोकल लेन्थ भ्याराइज विथ द वेभलेन्थ है, यसको रिलेसन पनि छ स्क्याटरिङमा, मैले देखाउँछु है। नर्मली यो कुराहरू चाहिँ जान्न पऱ्यो। अब आयो अरू क्वेसन, द डिफरेन्स इन द भ्यालु अफ एक्सिलेसन ड्यु टु ग्राभिटी वेन द बडी अफ अ सर्टेन मास इज टेकन फ्रम द पोल टु इक्वेटर हेर त, यो इक्वेटर हो, यो पोल हो है। कुनै पनि बडीलाई हेर त, यसरी कुनै बडी बसेको छ, यसलाई मैले इक्वेटरबाट पोलमा लगेँ भने है, द रोटेसन अफ द अर्थले गर्दा कतिको इफेक्ट हुन्छ भनेर सोध्छ है। के बुझ्न पऱ्यो भन्दाखेरि के बुझ्ने त यसमा ड्यु टु द के याद गर्न पऱ्यो, पोलबाट इक्वेटरमा लिँदाखेरि है। क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो है, मैले जुन भनिरहेको छु यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। मगअप नै गर भन्छु म चाहिँ है त, मगअप नै गर भन्छु। अल्सो रिमेम्बर द भेरिएसन अफ जी इन द पोल ड्यु टु इट्स सेप इज यति एन्ड द ड्यु टु ल्याटिट्युड इज यति एज अ होल 0.052 है। डिक्रिज इन द हेर फ्रम द डिक्रिज इन अ जी छ है, डिक्रिज इन अ जी छ कहिल्यै पनि हेर त के भने फ्रम द पोल टु इक्वेटर लिँदाखेरि है, यो हामीले मेन कुरा हाइलाइट गर्न पनि पोलबाट इक्वेटर लिँदाखेरि सधैँ के हुन्छ 0.34 को डिफरेन्स हुन्छ कि है, 0.34% को डिफरेन्स हुन्छ, द्याट इज 3.4 सेन्टिमिटर पर सेकेन्ड स्क्वायरको टर्ममा है। याद गर्नुपर्छ हेर, 0.34 को टर्ममा डिफरेन्स हुन्छ भनेर याद गरिदिने हो यो है। भेरी इम्पोर्टेन्ट क्वेसन, यादै गर्ने क्वेसन हो यो। अब आयो इक्विभ्यालेन्ट फोकल लेन्थ अफ थिन लेन्थ अफ फोकल लेन्थ F1 एन्ड F2 वेन इट इज इन कन्ट्याक्ट इज, यो त सबैलाई थाहा छ होला है। 92 को एकदम इम्पोर्टेन्ट क्वेसन हो, सधैँ आइराख्ने क्वेसन। एफ इक्विभ्यालेन्ट है, एफ इक्विभ्यालेन्ट सोधेको छ हामीलाई, के सोधेको छ एफ इक्विभ्यालेन्ट है, एफ इक्विभ्यालेन्ट, एफ इक्विभ्यालेन्ट इक्वल्स टु माथि प्रोडक्ट बाई तल सम, माथि प्रोडक्ट तल सम हुन्छ भनेको हाम्रो कुन एन्सर हुने भयो त F1 F2 अपन F1 प्लस F2, F1 F2 अपन F1 प्लस F2 है। 93 को एकदम इम्पोर्टेन्ट, 92 को एकदम इम्पोर्टेन्ट क्वेसन छ है। द स्पेसिफिक रेजिस्टेन्स अफ अ वायर 1.1 मिटर लङ 0.4 mm in diameter having the resistance 0.42 ohm will be भनेर क्वेसनले भनेको छ है। अब यसमा के हुन्छ क्वेसन नम्बर 93 मा है, एउटा फर्मुला छ जान्यो भने मिलिहाल्यो, आर इक्वल्स टु रो एल बाई ए हुन्छ है। के हुन्छ रो एल बाई ए हुन्छ है, आर इक्वल्स टु रो एल बाई ए हुन्छ। हामीलाई के सोधे, रो इक्वल्स टु कति हुन्छ त आरए अपन एल हुन्छ हेर त, रो इक्वल्स टु कति हुन्छ स्पेसिफिक रेजिस्टेन्स आरए अपन एल हुन्छ। रेजिस्टेन्स दिएको छ कति दिएको छ, रेजिस्टेन्स हेर त, रेजिस्टेन्स हामीलाई दिएको छ 0.42 इन्टु एरिया कति छ, एरिया कुरा ख्याल गर्न पऱ्यो है।
हेर त पाई आर स्क्वायर हो कि नै एरिया भनेको त 0.42 दिएको छ हामीलाई है, सबै कुरा दिएको छ। रो इक्वल्स टु कति छ आरए अपन एल छ है, आरए हामीलाई कति दिएको छ हेर त 0.42 ओहम दिएको थियो है। हेभिङ द रेजिस्टेन्स 0.42 ओहम दिएको छ, इन्टु पाई आर स्क्वायर गर्नु पऱ्यो है। हो यसरी गर्दाखेरि चाहिँ रो एड रे अपन एल गरेर हामीले हिसाब गर्न सक्छौँ है। बुझिन्छ कुरा है। अब हेर है 10⁻⁸ अब हेर है यो कसरी गर्न सकिन्छ भन्दाखेरि एउटा यो तरिकाले गर्न सकिन्छ है। यसको एन्सर फेरि रङ छ के छ है त। अब अर्को कुरा भनेको नर्मल्ली कसरी बुझ है, नर्मल्ली है। अब नर्मल्ली के हुँदो रहेछ, वायर छ नि त होइन, वायरको स्पेसिफिक रेजिस्टेन्स है, हेभिङ द रेजिस्टेन्स स्पेसिफिक रेजिस्टेन्स अफ वायर चाहिँ 10⁻⁸ को अर्डरमा हुन्छ भनेर याद गरिदेऊ कि। हेर त 4 × 2 = 8 भनेर याद गरिदेऊ है, बेटर हुन्छ, अझै बेटर हुन्छ भन्छु म है। किनकि क्वेसन सोध्यो भने चाहिँ यसरी गर्दा हुन्छ है। आर इक्वल्स टु रो एल अपन ए गर्ने हो, तर एन्सर रङ छ है नर्मल्ली है। सो यसमा के बुझ्नु पऱ्यो, यो क्वेसन नै यस्तै थियो है, त एन्सरै छैन, एन्सर रङ थियो कि यो 2000 उसमै। त्यो भएर 4 × 2 = 8 अर्डरमा हुन्छ भनेर याद गर्दा हुन्छ। द स्टार नियरेस्ट टु अर्थ इज 4 लाइट इयर्स अवे, द डिस्टेन्स इज है, भेरी इम्पोर्टेन्ट क्वेसन। अब यसमा जान्न पर्ने 1 लाइट इयर, 1 लाइट इयर इक्वल्स टु कति हुन्छ 9.46 × 10⁻15 मिटर। हेर 9.46 × 10⁻15 है, 9.46 × 10⁻15 मिटर हुन्छ 1 लाइट इयर इक्वल्स टु। 4 लाइट इयर इक्वल्स टु कति हुन पऱ्यो, सिम्पल लजिक छ 94। हेर त 9 4 36 है, इक्वल्स टु 4 इन्टु गर्नु पऱ्यो नि त है। हाउ मच डोज, हेर त हाउ हाई डज वाटर राइज इन अ क्यापिलरी ट्युब वेन इनर डायमिटर इज यति। अब यो त बुझिहाल्यो, अब कुन फर्मुला लाउने, एच इक्वल्स टु 2t cos थीटा, एच इक्वल्स टु 2t cos थीटा है अपन रो आरजी है। यो भेरी इम्पोर्टेन्ट क्वेसन गरिहाल्नु, सबै कुरा दिएको छ, डाइन कन्भर्ट गर्न चाहिँ जान्नु पऱ्यो है त। मैले अगाडि गरिदिइसकेँ त्यही भएर गरिनँ। अब हेर त प्यासेन्जर अफ फर्स्ट एक्सिडेन्ट बाई पास प्यासेन्जर अफ मास एम अन अ फ्लोर अफ एन एलिभेटर वेयर इज गोइङ डाउन विथ एन एक्सिलेसन ए। हेर त यसरी है, एक्जिक्युटिभ प्यासेन्जर अफ मास एम गोइङ डाउन, हेर त्यो तलपट्टि गइरहेछ, एक्सिलेसन छ है। अब के जान्नु पऱ्यो यसमा, डाउन भन्ने बित्तिकै हेर त सिम्पल है, डाउनको एनलाई हाइलाइट गर, यसलाई हुन्छ नेगेटिभ भनेको घटाउन पऱ्यो है। डाउन भन्ने बित्तिकै मैले के भने नेगेटिभ हुन्छ है, डाउन भन्ने बित्तिकै के भने मैले नेगेटिभ हुन्छ भनेपछि दाइ के नेगेटिभ त भन्यो भने ग्राभिटीबाट एक्सिलेसन घटाइदिने कि एमई, मास मास त भइहाल्यो, एमजी माइनस ए हुन्छ। अप भने भए जी प्लस ए हुन्थ्यो है, एकदम इम्पोर्टेन्ट कुरा हो। अ कन्डेन्सर हेभिङ अ क्यापासिटी 50 माइक्रोफाराड इज चार्ज टु 10 भोल्ट, इट्स इनर्जी विल बी है। क्वेसन नम्बर 97 हेर है, क्वेसन नम्बर 97 एकदम इम्पोर्टेन्ट छ। अब क्यापासिटरको इनर्जी सोधिरहेछ, यो सबैलाई थाहा भएको कुरा हो, 1/2 CV स्क्वायर लगाइदेऊ है, मिल्छ 1/2 CV स्क्वायर लगाइदेऊ। अब फेरि पनि मिलेन, हामीसँग सबै क्वान्टिटी लगभग छ है, 1/2 CV स्क्वायर लगाएर मिल्ने 1/2 हुन्छ इन्टु सी भनेको हाम्रो 50 छ है, 50 छ इन्टु अब माइक्रोफाराडमा छ नि त, इन्टु 10⁻⁻6 गर्न पऱ्यो है, इन्टु भी स्क्वायर कति छ हामीसँग 10 भोल्ट छ है, इन्टु 10 को होल स्क्वायर गर्ने है, 10 को होल स्क्वायर गऱ्यो भने आइहाल्छ है त। नियरेस्ट एन्सर लाउनुपर्छ है, यसमा एकुरेट एन्सर छैन भने नियरेस्ट लाउने हो है, गर्नु एकचोटि मिलिहाल्छ। अब क्वेसन नम्बर 98 छ, क्वेसन नम्बर 98 हेर त चेन्ज इन, हेर है नर्मली क्वेसन देखाए कतिले घट्छ होला भनेर भनेको छ हेर है, कतिले घट्छ होला भनेर भनेको छ 98 को। द लेन्थ अफ मेटल इज 100 सेन्टिमिटर एन्ड द लिनियर एक्सपेन्सिभिटी अफ द मेटल इज यति, बाई हाउ मेनी सेन्टिमिटर विल इट कन्ट्र्याक्ट वेन कुल टु 1500 केल्भिन है। अब यो पनि सिम्पल छ, चेन्ज इन लेन्थ है। अब के लाउने हो यसमा भन्दाखेरि एल, हेर त क्वेसन नम्बर हेर है 97 छ होइन, 97मा हेर त के लाउने हो, डेल एल इक्वल्स टु एल इन्टु डेल थीटा है, एल इन्टु डेल थीटा। एल कति छ हामीसँग 100 छ, इन्टु डेल थीटा कति हुनु पऱ्यो है, यसमा के हुन्छ अल्फा डेल थीटा लाउने है, अल्फा डेल थीटा। अल्फाको युनिट दिएको छ यहाँ 0.002 है। अर्को आउँछ हामीसँग के, हेर त अर्को के त आउँछ, डिफ्रेन्स कति छ 50 केल्भिन छ नि, 50 माइनस के हो 0 हो नि त। अब यसो गर्दाखेरि 5 जा भनेको एराउन्ड, हेर त यसरी हेर्दाखेरि एन्सर है। अब एराउन्ड निकाल्न पऱ्यो नि त होइन, यहाँ 2 छ, हेर त यहाँ 2 छ, 5 2 जा 10 भनेको 100 एराउन्डमा आउँछ है, ख्याल गर 100 सेन्टिमिटरमा आउँछ। अब ल्याप्लेस फर्मुला ए भेरी इम्पोर्टेन्ट क्वेसन, ल्याप्लेस फर्मुला फर भेलोसिटी अफ साउन्ड है, ल्याप्लेस फर्मुला फर भेलोसिटी अफ साउन्ड कहिले पनि ल्याप्लेस सोध्यो भने है त जान्न पऱ्यो, ल्याप्लेसको ए हाइलाइट गर, इट्स एडिबेटिक प्रोसेस है, एडिबेटिक है।
ल्याप्लेस भन्ने बित्तिकै एडिबेटिक, एडिबेटिक भन्ने बित्तिकै गामा पी अपन रो हुन्छ है, नबिर्सिनु होइन। एप्लिकेबल टु क्यालकुलेट द ट्रान्सफर्स इन्टेन्सिटी अफ एक्स अरे है, यो भेरी इम्पोर्टेन्ट क्वेसन। ट्रान्सफर्स इन्टेन्सिटी भनेको रड देऊ आई नट इक्वल्स टु आइई, हेर त आई नट इक्वल्स टु आइई माइनस म्यु एक्स